1962 मा वार हुँदा त हामी न्युट्रलै लगभग बसेको थियो नि त हैन त्यो सिनारियो नहुन सक्छ अब हुन सक्छ किन सिनारियोज क्यान चेन्ज टिबेट बोर्डर लाइन्सहरु हेर्ने भने चाहिँ नि द रोड्स हेभ बीन कन्स्ट्रक्टेड रियली वेल सो दैट मिलिटरी इक्विपमेन्ट्स सप्लाइज एन्ड लजिस्टिक्स क्यान बी स्मुथ त्यो चाहिँ उनीहरुको यो बेसिक प्रायोरिटीमा थियो स्टारलिङ्क सँगसँगै कम्पेयर गरेर चाइनाले चाहिँ नि चाइना हेज डेभलप देयर ओन सिस्टम हैन त्यसमा चाहिँ त्यस्तै खालको टेक्नोलोजी छ सेम अहिले उनीहरुको चाहिँ दुईटा छ इन्डिया चाइना धेरै क्लोज भयो उनीहरुको धेरै पार्टनरशिप अगाडि बढ्यो भने पनि हामीलाई कहिलेकाहीँ खतरा हुन्छ हाम्रो लागि त खतरा हाम्रो लागि द बेस्ट थिङ इज दे अलवेज स्टे इन लिमिटेड कम्पिटिसन नमस्ते म आज डाक्टर हिन्दू संस्कृति कार्कीसँग कुरा गर्दैछु उहाँ हामीसँग यहाँ स्टुडियोमा हुनुहुन्छ उहाँले चाहिँ चीनको साङ्घाईको फुतान युनिभर्सिटीबाट पीएचडी गर्नुभएको हो पीएचडीको विषय पनि इन्ट्रेस्टिङ छ यो स्ट्राटेजिक हेजिङमा उहाँले गर्नुभएको छ खास गरी दक्षिण एसियाको साना देशहरू स्मल साउथ एसियन स्टेट्स को चाहिँ मिलिट्री र इकोनोमिक रिलेसन खास गरी इन्डिया र चाइनासँग कस्तो छ र उनीहरूले स्ट्राटेजिक हेजिङ कसरी गर्न सकेका छ या सकेका छैन भनेर उहाँले चाहिँ बङ्गलादेश श्रीलङ्का नेपाल मालदिप्स लगायतको देशहरूको केस स्टडी गर्नुभएको थियो र यसले चाहिँ के देखाउँछ भने हाम्रो यी मुलुकहरूको खास गरी यो अब हेज गर्ने एक खालको कूटनीतिक हिसाबले मोलतोल गर्ने अथवा त्यो आफूले लाभ लिने क्षमताहरू चाहिँ के कति छ भन्ने एउटा मेथोडोलोजीमै उहाँले काम गरेर निष्कर्षहरू पनि निकाल्नु भएको थियो पीएचडी इन्ट्रेस्टिङ छ उहाँको थेसिस सँगसँगै उहाँले चाहिँ त्यो पछि अब चाइनासँग सम्बन्धित धेरैवटा खास गरी मिलिट्री र सेक्युरिटी आस्पेक्टबाट रिसर्चहरू पनि गर्नुभएको छ नेपाल आर्मीको स्टाफ कलेजमा वार कलेजमा चीनको चाहिँ दक्षिण एसियाका मुलुकहरूसँगको सैन्य सम्बन्धमा पढाउनु पनि भयो लामो समय र केही समय अगाडि केही मलाई लाग्छ 1.5 वर्ष जति चाहिँ उहाँ अहिले रिसेन्टली पनि चाइनामा हुनुहुन्थ्यो र एडभान्स चाइनिज ल्याङ्ग्वेजको एडभान्स कोर्स पनि उहाँले लिनुभएको छ र एक हिसाबले चाइनालाई सेक्युरिटी र मिलिट्री एङ्गलबाट एकदमै क्लोजली हेर्ने गर्नुभएको छ तपाईँलाई स्वागत छ यहाँ थ्याङ्क यू सर तपाईँ अब एक हिसाबले अहिले पछिल्लो समय चाइना मजाले फोकस गर्नुभएको छ होइन अब नर्मल्ली अब चीन मेरो पनि रुचिको विषय हो तर चीनको बारेमा एउटा के भनिन्छ भने हामीले अब चीनलाई जसरी बुझ्न चाह्यो जता जुन एङ्गलबाट हेऱ्यो त्यसरी नै त्यही रूपमा बुझिन्छ तर चीनलाई खासमा हामीले बुझिरहेका चाहिँ हुँदैनौँ होइन किनभने आफ्नो ढङ्गले मात्रै त्यसलाई इन्टरप्रेट गर्ने गरिन्छ भनिन्छ तपाईँले अब चीनमा बसेर पनि र यहाँबाट चीनलाई हेर्दा पनि तपाईँले चाहिँ चीनलाई कसरी बुझ्नु भएको छ अथवा चीनलाई हामीले नेपालीहरूले आम रूपमा कति बुझ्न सकेका छौँ या छैनौँ के लाग्छ थ्याङ्क यू फर द क्वेसन टु स्टार्ट विथ म चाहिँ हजुरको चाइना नेपालले कसरी बुझ्छ र नेपाल चाइनाको इन्ट्रेस्टमा कहाँ पर्छ भन्ने चाहिँ आई थिङ्क यहाँनिर एउटा ठुलो ग्याप छ किनभने हामी सोच्छौँ वी अन्डरस्ट्यान्ड चाइना र हामी चाहिँ आफ्नो एउटा आफ्नै रेटोरिक बनाउँछौँ र आफूलाई नै चाइनाको सिक्योरिटी प्लस उसको इकोनोमिक इन्ट्रेस्टमा आफै पोजिसन गर्छौँ कि हामी यति इम्पोर्टेन्ट छौँ भनेर तर एक्चुली चाइनाको आफ्नो एनालिसिस चाइनाको इयरली पब्लिस हुने प्लस 5 इयर प्लानमा पब्लिस हुने डकुमेन्ट्सहरू हेर्ने हो भने त्यसमा नेपालको पोजिसन कहाँ हुन्छ र चाइनाबाट चाहिँ नि चाइनिज सरकारबाट निस्केको जुन उनीहरूको लज भनौँ या चाहिँ नयाँ नीति कुनै कुरामा पनि अथवा सिक्योरिटी इन्ट्रेस्टै होस् त्यसमा चाहिँ नि नेपाल कहाँ पर्छ भनेर त्यो हामीले कति पढ्छौँ त्यो चाहिँ आई थिङ्क हामीमा कमी छ बिकज त्यो सबै कुराको हामीलाई त्यति ज्ञान छैन र विदाउट द्याट हामी चाहिँ नि चाइनासँग एउटा डिप्लोमेटिक रिलेसनसिप मेन्टेन गर्छौँ जुनमा चाहिँ वाट आई फिल इज लेभरेज जहिले पनि चाइनिज साइडको हुन्छ मोर देन नेपाली साइड अरू देशसँगको हकमा नि त्यही नै देखिन्छ खासमा धेरै चाहिँ हाम्रो डिप्लोमेटिक डिलिङमा त्यो समस्या छँदैछ त्यो चाहिँ डेफिनेटली किनभने हाम्रोमा चाहिँ नि एउटा लबिङ ग्रुपको कमी छ जुन देयर वाज अ टाइम भनौँ न हाम्रो कृतिनिधि विष्ट अथवा चाहिँ नि भेगबहादुर थापाजीहरू त्यो बेलाको लबिङ ग्रुप वाज भेरी स्ट्रङ त्यो बेला कूटनीतिक भनेको चाहिँ नि जस्ट बिकज म यहीँको टेबलमा बसेर हुँदैन थियो ट्राभल हुन्थ्यो प्लस पर्सनल कनेक्सन हुन्थ्यो प्लस क्वालिफिकेसन त्यो धेरै जरुरी थियो र त्यो बेला चाहिँ नि महेन्द्र सरकारकै पालामा हुँदाखेरि पनि त्यहाँको कूटनीतिक हेर्ने हो भने चाहिँ नि जहिले पनि सिंहदरबार अगाडि दरबार पछाडि भन्ने एउटा आइडियोलोजी थियो त्यसमा त्यति फ्रिडम चाहिँ नि सिंहदरबारलाई थियो कि डिप्लोमेटिक रिलेसनसिप कसरी मेन्टेन गर्ने र नेसनको इन्ट्रेस्टमा कुन कन्ट्रीसँग कस्तो डिप्लोमेटिक नीति राख्दाखेरि फाइदा हुन्छ भन्ने थियो तर अब अहिले चाहिँ नि वी सी जस्ट दि अपोजिट दरबार छैन बट देन सिंहदरबारलाई अब एउटा मिनी दरबार भनेर हेर्ने हो भने चाहिँ नि इट्स मोर डोमिनेन्ट इन मेकिङ डिप्लोमेटिक रिलेसनसिप र त्यो डिप्लोमेटिक रिलेसनसिप चाहिँ नेसनल इन्ट्रेस्टको नभए पर्सनल इन्ट्रेस्ट
त्यसपछि पार्टी इन्ट्रेस्ट, त्यसपछि करियर इन्ट्रेस्ट, त्यसपछि कहीँ गएर नेसनल इन्ट्रेस्ट आउँछ भने त्यसरी डिप्लोमेटिक रिलेसनसिप लाइक मेन भइरहेको छ. सो आई थिङ्क द्याट इज वेयर अदर कन्ट्रिज क्यान क्यास इन. अलिकति अब यो कन्टेक्स्टलाई पनि सजिलो हुन्छ होइन. हामी डिटेलमा त हामी चिनको बारेमा, चिनसँगको हाम्रो बुझाइ अनि चिनसँगको सम्बन्ध र खास गरी सेक्युरिटी मिलिट्री एङ्गलबाट कुराकानी गर्छौँ नै. तर त्योभन्दा पहिले दर्शकहरूलाई पनि बुझाउने गरी चाहिँ तपाईँको आफ्नो ब्याकग्राउन्ड बताइदिनु न. खास गरी यो चाइनाको प्रतिको इन्ट्रेस्ट अथवा यो खालको विषयको इन्ट्रेस्ट होइन, स्ट्राटेजिक विषयहरूको इन्ट्रेस्ट चाहिँ कसरी तपाईँमा जाग्यो? हजुर यो चाहिँ अब एकदम लङ स्टोरी छ, तर कटिङ इन सर्ट चाहिँ नि हजुरको पहिला म सानो हुँदाखेरि नेपालमा चाहिँ नि एउटा चाइनिज च्यानल आउँथ्यो होम टिभी भन्ने. त्यसमा चाहिँ नि थ्रु आउट चाइनिज शाओलिन कुङफू देखाउँथ्यो. अनि इट वाज अल अबाउट चाइनिज हिस्ट्री. किनभने अहिले पनि चाइनिज मिडिया, चाइनिज टिभी सिरिज, ड्रामा सिरिजहरू हेर्ने हो भने, एन्सियन्ट हिस्टोरिकल हेर्ने हो भने चाहिँ नि त्यही कुरा, तर अब इट्स युजिङ अ मोडर्न टेक हो. तर त्यसमा पनि चाइनाको हेभन, चाइनाको कल्चर, चाइनाले कसरी हेर्छ सबै कुरालाई भन्ने थियो. एन्ड आई वाज भेरी इन्ट्रेस्टेड त्यसमा. तर त्यसपछि अब द्याट वाज अ स्टोरी. त्यसपछि अब आफ्नै एउटा पाथ भयो. अनि आफ्टर आई फिनिस माई मास्टर्स यहाँनिर क्युबाट मैले डेभलपमेन्ट स्टडिजमा सिधिसकेपछि आई गट इङ्गेज्ड इन आइएनजिओ सेक्टरमा. र त्यसमा त एउटा मिडिया सेक्टर चाहिँ नि वाज पानो साउथ एसिया. त्यहाँ चाहिँ मैले गरेको थिएँ. हजुर. तर त्यहाँ वाज अ भेरी सर्ट टाइम. त्यसपछि चाहिँ नि अब मैले अरू आइएनजिओमा काम गरिसकेपछि आई गट अ लिटल टायर्ड यो आइएनजिओ सोसाइटीबाट. द्याट वाज बिकज कन्ट्रिब्युसनको आधारमा चाहिँ नि जति डेभलपमेन्ट सेक्टर जुन चाहिँ नि एन्ड युजरमा जानुपर्ने त्यो थिएन. त्यसपछि चाहिँ नि अब युजली फ्रस्ट्रेसन बिल्ड भइहाल्छ. अनि त्यस बेला ठ्याक्क यो हजुरको ब्लकेट पनि स्टार्ट भयो. अर्थक्वेक एन्ड ब्लकेट वाज प्यारल 2015 यो नाकाबन्दीपछि. अनि त्यसपछि अब पत्रिकामा हेर्दाखेरि वी अलवेज सी इन्डियन पर्सपेक्टिभ. अथवा चाहिँ त्यो बेला यति एन्टी इन्डियन कन्सेप्ट प्लस रेटोरिकहरू आउन थाल्यो. अनि द्याट गट इन्ट्रेस्टिङ हियर होइन. त्यहाँ चाहिँ नि मलाई के लाग्यो भने अब चाइना पर्सपेक्टिभ खै त, बिकज एभ्रिबडी वाज सेङ बिग ब्रदर्स गन हेल्प भनेर. तर अब हेल्प आयो बट आफ्टर क्वाइट सम टाइम. अनि त्यसमा चाहिँ नि आई गट भेरी इन्ट्रेस्टेड. मलाई चाहिँ नि के बुझ्नु पऱ्यो भने वाट डु चाइनिज थिङ्क. चाइनाको त हामी इमिडिएट नेबर हो, अमङ इट्स 14 नेबर्स हामी पनि हो. तर त्यही कुरा अहिले भियतनाममा भएको भए, त्यही कुरा अहिले कम्बोडियामा होइन, अथवा चाहिँ नि उसको अरू प्यारलल कन्ट्रिजमा भएको भए मेबी थिङ्स वुड हेभ बिन डिफ्रेन्ट. रिस्पोन्स एक्सन वुड हेभ बिन डिफ्रेन्ट. हाम्रोमा वाज डिफ्रेन्ट होइन. जब कि अब हामी त वी क्लेम हाम्रो यत्रो हिस्टोरिकल रिलेसनसिप छ भनेर जहिले पनि वी अलवेज टक अबाउट अर्नीकोदेखि लिएर प्रकृतिदेखि लिएर एन्ड वी अलवेज टक अबाउट अल दिस थिङ्स. तर त्यति हुँदाहुँदै पनि इट वाज काइन्ड अ लेट. त्यसपछि चाहिँ नि मलाई चाहिँ ल इट्स इम्पोर्टेन्ट टु रिड चाइनिज माइन्ड, वाट दे थिङ्क, हाउ दे थिङ्क, र उनीहरूको चाहिँ नि नेसनल इन्ट्रेस्टमा नेपाल चाहिँ नि कहाँ पर्छ भन्ने कुरा रियली ड्रोभ मी. अनि त्यसपछि चाहिँ नि आई अप्लाइड एट द युनिभर्सिटी. अनि प्लस अब मेरो फादर पनि पहिला अब गभर्मेन्ट प्लस अब मेरो ग्रान्डफादर मिलिट्रीमा भएको हुनाले चाहिँ नि इट वाज रियली एन्करेजिङ फर मी टु लर्न अबाउट अल दिस थिङ्स. अनि घरमा डिस्कोर्स चाहिँ अब जहिले पनि इट्स अल अबाउट पोलिटिक्स भइसकेपछि अनि इट बिल्ड्स अप अ ब्याकग्राउन्ड टु गो एन्ड स्टडी. त्यही भएर एउटा तपाईँको पर्सनल कुरा पनि सोधिहालौँ है. तपाईँको नाम सुनेपछि धेरैले सोध्छ होला होइन, हिन्दू संस्कृति कार्की, यो चाहिँ कसरी भयो? तपाईँले राख्नु भएको कि प्यारेन्ट्सले राख्नु भएको? यो चाहिँ नि अब मेरो ड्याडमको एकदम यसमा झगडै परेको थियो. किनभने मेरो ममले चाहिँ नि मलाई अर्को एउटा नाम दिइसकेको थियो, आशिष्ता, विच इज भेरी प्रिटी, भेरी ब्युटिफुल होइन. फर अ गर्ल त्यो नाम हुनु भनेको, त्यो माथि हामी सेन्ट मेरिज पढेको. अब त्यहाँनिर इट्स अ कन्भेन्ट गर्ल्स स्कुल. त्यो भइसकेपछि अब इट्स अ प्रिटी नेम. तर अब माई ड्याड बिङ ड्याड अनि उहाँले चाहिँ आएर त्यहाँनिर रेजिस्टर गर्ने बेलामा चाहिँ नि ल यो मेरो छोरीको नाम भनेर भनिसकेपछि इभन त्यहाँको प्रिन्सिपल उहाँले सोध्नुभयो कसले राखेको यो नाम भनेर. अनि मेरो बुवाले भन्नुभयो म उसको बुवा, मैले राखेको उसको नाम, दिस इज हर नेम भनिसकेपछि अनि त्यहाँबाट आई गट दिस नेम. पहिला चाहिँ अब इट फेल्ट अ बिट अकवर्ड यो एक्सेप्ट गर्नलाई. तर अब अहिले सोच्दाखेरि चाहिँ नि आई थिङ्क इट क्रिएट्स एन इम्प्रेसन, इट गिभ्स मी एन आइडेन्टिटी. सो आइ एम ह्याप्पी विथ द नेम. ठिक छ नि होइन, युनिक छ होइन. यो नाम मैले अरू सुनेको छैन, तपाईँको हजुर मैले सुनेको छैन. तपाईँले अहिले कुरा गर्दाखेरि चाइनाको नेसनल सेक्युरिटीको कुरा गर्नुभयो नि होइन. खास गरी अब हामीले त्यसलाई कसरी बुझ्छौँ भन्ने कुरामा पनि म आउँछु. तर चिनको नेसनल सेक्युरिटी प्रायोरिटीमा के पर्छ र नेसनल सेक्युरिटी नै उनीहरूले कसरी डिटरमाइन गरेको छ, उनीहरूको डक्ट्रिन, नेसनल सेक्युरिटी डक्ट्रिन कस्तो छ, तपाईँले के बुझ्नु भएको छ? हजुर यसमा चाहिँ अलिकति हामी हिस्ट्रीतिर जानुपर्छ होइन. जुन चाइनाको छिङ डाइनेस्टी, द लास्ट स्ट्यान्डिङ एम्पररसिप, द लास्ट डाइनेस्टी, त्यो बेलादेखि नै चाइना अल्दो लाइक एक्सपेन्सन भएको थियो. तर त्यो बेला चाहिँ नि अ लट अफ टेरिटोरी गट डिफाइन्ड त्यो बेला. तर त्यही बेलामा चाहिँ नि वी क्यान सी
चाइना वेन्ट थ्रु एरा अफ ह्युमिलिएसन होइन त्यसमा यो ओपियम वार पर्छ त्यसमा जापानिजसँगको वारहरू आइपुग्छ र त्यसमा अलिकति रसियासँग कन्फ्लिक्टहरू पनि आइपुग्छ होइन तर विदिन अल दोज फ्रेमवर्क एउटा टेरिटोरी सर्टन टेरिटोरी ह्याड बिन डिफाइन्ड तर अब सर्टन स्टिल इन लिम्बो होइन जस्तै हङकङको इस्यु आउँछ अलिकति ताइवानको इस्युजहरू आउँछ यहाँनिर होइन प्लस साउथ चाइना सीको डेफिनेसन्सहरू आउँछ होइन प्लस सिन्ज्याङको कति कुराहरू यहाँ आउँछ होइन सो त्यसलाई डुवेल गरेर चाहिँ नि अब पछि यो हाम्रो कम्युनिस्ट पार्टी इस्टाब्लिस भइसकेपछि चाहिँ नि चाइनाको डक्ट्रिन स्लोली स्टार्टेड टु चेन्ज त्यो बेला अलिकति केओस थियो पोलिटिकल सिस्टम पनि होइन र त्यसपछि चाहिँ नि वी क्यान सी द राइज अफ माओ त्सुतुङ होइन त्यसपछिकोमा अब रेड गार्ड रेड आर्मी त्यो सबै कुरा फर्मेसन भयो तर यतिखेर पनि अब सिक्योरिटी इस्युजहरू थियो र त्यतिखेर पनि अब वी क्यान सी इन्टिग्रेसन अफ टिबेट 1956 होइन अनि त्यसपछि अब हङकङको इस्यु वाज स्टिल देयर अब Taiwan has been very pertinent in China's issue, how they define, how they identify Taiwan as part of their territory. त्यसमा चाहिँ एउटा stringent एउटा के भन्छ अकाट्य एउटा छ कुरा जुन चाहिँ नि you have to adhere to it because they claim कि it is part of China भनेर छ होइन तर यहीबाट इभल्भ हुँदा हुँदा चाहिँ नि जब दङ साओपिङको पालामा आयो त्यो बेला चाहिँ नि we can see that China was going through a lot of turmoil किनभने त्यतिखेर ग्रेट फमिनदेखि लिएर कल्चरल रेभोल्युसनबाट गइरहेको बेलामा चाहिँ सिक्योरिटी वाज नट सो इम्पोर्टेन्ट त्यो बेला इकोनोमिक डेभलपमेन्ट टु प्रेसिडेन्ट ओभर सिक्योरिटी तर त्यतिखेर चाहिँ नि तिनीहरूको दुईवटा पोलिसी एउटा चाहिँ नि अलवेज किप यो हेड लो र अर्को चाहिँ नि देङ साओपिङको पालामा भनौँ न अर्को चाहिँ नि डोन्ट गेट अननेसेसरी अटेन्सन भन्ने थियो त्यो भइसकेपछि चाइना वाज एबल टु अट्र्याक्ट अ लट अफ एफडिआई र चाइना अलिकति विकासको मोडतिर गयो देन वी क्यान सी कि अलिकति जङ ज्यापिनको पालामा आइसकेपछि चाहिँ नाउ चाइना इज अ बिट स्टेबल होइन एकदम धेरै होइन तर टु सर्टन एक्सटेन्ट इट इज एबल टु रिच आउट यसलाई टाइम पिरियड पनि अलिकति तपाईँले भनिदिँदै जानुहोस् न हजुर अनि लेट्स सी नाउ वेन वी गो टु 1990sतिर चाहिँ नि एउटा चाइनिज भनौँ न एउटा चाइनिज पोलिसी एउटा चाहिँ नि छ कि जङ्गो खै सोबु भन्ने छ त्यो भनेको चाहिँ चाइनिज क्यान से नो भनेर छ अनि द्याट इज वेयर दे ट्राई टु लिफ्ट देयर हेड अप अनि त्यो बेलापछि चाहिँ नि ल नेसनल सिक्युरिटी इज एन इम्पोर्टेन्ट प्यारामिटर एउटा कुनै चाइनिज प्रोफेसरले यस्तै केही शीर्षकमा लेखेको एउटा किताब खुब फेमस भएको थियो नि होइन हजुर मलाई थाहा भएन हजुर तर दिस इज अ भेरी क्याची लाइन किनभने द्याट चेन्ज इज नट ओन्ली हजुर चाइनाले चाहिँ अब हामी नो भन्न सक्छौँ त्यति क्षमता छ हामीमा यो चाहिँ भनौँ न हजुरको 1990s लेट 1990sतिरको कुराहरू हो होइन त्यतिखेर भर्खर आएको हो किनभने अब अलिकति त्यतिखेर पिपल स्टार्टेड टु से कि वी निड टु इभन टेक अप अ प्लेटफर्म भन्ने कुराहरू थियो होइन किनभने अब 1989को फेरि इस्यु हेर्नुपर्ने हुन्छ होइन वाट ड्रोभ द त्यानमेनको जुन स्क्यान्डल्सहरू छ होइन त्यसपछिको युएसको लट अफ इस्युजहरू स्याङ्सन्सहरू छ होइन त्यसपछि चाहिँ नि चाइना फेल्ट अ लिटल बिट उनीहरूलाई चाहिँ नि अब सबैतिरबाट कन्टेन भएको फिल भइसकेपछि दिस स्लोगन हेल्प देम अ लट त्यही भएर चाहिँ नि इट वाज लाइक अ पावर सोल र पावर बुस्टर त्यसपछि चाहिँ दे स्टार्टेड टु राइज अप अ लिटल बिट र त्यसपछि चाहिँ नि अब नाउ अलिकति हुजिन्ताओको एराको पालामा हेर्ने हो भने चाहिँ नि चाइनाको डिप्लोमेसी वाज गोइङ अब्रड होइन जस्ट गो अब्रड रिच आउट डिप्लोमेसी हो त्यो बेला भनेको चाहिँ ल अब चाहिँ वी हेभ टु सेट अप अ फुटप्रिन्ट होइन भनेर चाहिँ नि अब किनभने 2010 पनि भइसकेको थियो चाइना ह्याड अलरेडी बिकम के भन्छ ग्लोबल इकोनोमीमा पनि इट ह्याड अलरेडी स्टेप अप भइसकेको थियो त्यसपछि हजुर बेजिङ ओलम्पिक पनि भइसकेको थियो प्लस डब्लुटिओको मेम्बर एन्ड अल एभ्रिथिङ एउटा सर्टन लेभल ह्याड बिन अचिभड भनौँ न त्यसपछि चाहिँ नि अब इट्स टाइम टु गो आउट सेट यो फुटप्रिन्ट भनेर अलिकति त्यो बेला चाहिँ डिप्लोमेटिक मिसन्सहरू पनि इन्क्रिज भएको छ त्यो बेलामा तर स्लोली अब त्यो सँगसँगै अलिकति हुजिन्ताओलाई पनि अब मान्छेले चाहिँ अलिकति लिबरल लिडर होइन भनेर बुझ्छन् एन्ड देन कम टु द एरा अफ प्रेसिडेन्ट सी जिङपिङ त्यो बेला चाहिँ नि अब वी सी हाउ चाइनाज नेसनल इन्ट्रेस्ट एन्ड नेसनलिजम टेक मोर इम्पोर्टेन्ट टेक लाइक मोर प्रेसिडेन्ट ओभर अदर गोल्स भनौँ न कन्ट्रीको होइन यसमा चाहिँ नि नेसनलिजम र नेसनल इन्ट्रेस्टलाई कसरी डिफाइन गर्ने हो भने इट्स लाइक प्रिजर्भिङ योर सोभर्निटी टेरिटोरी र चाइनिज नेसनल्स अब यो तिनवटा कसरी गर्न सकिन्छ भनेको भने यु हेभ टु मेक यु मिलिट्री स्ट्रङ कहिले हुन्छ जब तिम्रो इकोनोमी स्ट्रङ हुन्छ होइन अब यसमा चाहिँ नि इभन इफ यु टक अबाउट लट अफ स्कलर्स होइन अब केओनको कुरा गर्ने हो या चाहिँ नि कौतल्यको कुरा गर्ने हो भने चाहिँ एभ्रिबडी सेज पहिला आफ्नो ढुकुटी स्ट्रङ हुनु पऱ्यो त्यसपछि चाहिँ नि यु क्यान बिल्ड अप अ मिलिट्री जसले गर्दा चाहिँ यु क्यान सेफ गार्ड अल दिज इन्ट्रेस्ट त्यो भइसकेपछि दे इन्ट्रोड्युस सर्टन पोलिसिज जुनमा चाहिँ नि नाउ इट्स टाइम फर चाइना टु
कम अप विथ लाइक पिसफुल डेभलपमेन्टहरू भन्ने थियो त्यो रेटोरिकबाट अलिकति मुभ आउट भएर चाहिँ नि नाउ लेट्स ह्याभ अ फ्युचर अफ लाइक एउटा सेयर्ड कम्युनिटीको आइडियोलोजी जहाँ चाहिँ नि एसिया इज फर एसियन्स होइन एसियन प्रब्लम सुड बी सल्भ बाई एसियन्स होइन अब यतिखेर चाहिँ नि चाइना वाज ह्याभिङ अ लट अफ इस्यु एन्ड स्टिल ह्याज साउथ चाइना इस्यु छ त्यसपछि वी हेभ येल्लो सी इस्युज छ इस्ट चाइना इस्युज छ होइन अनि त्यसपछि अब यता अलिकति साउथ आउने भने वी हेभ इस्युज विथ इन्डिया होइन चाइनाको बोर्डर इस्युजहरूमा सो यो सबै कुरामा चाहिँ नि दिज आर एसियन प्रब्लम एन्ड दिस सुड बी सल्भ बाई एसियन्स भन्ने एउटा चाहिँ नि डिबेट टुक ओभर ओके अनि सी जिनपिङको राइज पछि चाहिँ होइन 13-14 प्रेसिडेन्ट हुनुभयो त्योभन्दा अगाडि जनरल सेक्रेटरी होइन त्यो पछि चाहिँ यो मिलिट्रीको मोडर्नाइजेसन अथवा यो खालको स्ट्राटेजिक थिङ्किङमा पनि एकदमै स्ट्राटेजिक नै सिफ्ट आएको हो चाइनामा यो चाहिँ एक्सेप्ट गर्नुपर्छ अफकोर्स अ लट अफ स्ट्राटेजिक सिफ्ट यसमा आएकै हो होइन किनभने प्रेसिडेन्ट सी आइसकेपछि अब अफकोर्स हि इज द जनरल सेक्रेटरी अफ द सिपिसी तर त्यो बाहेक पनि अब सिएमसी द्याट इज लाइक सेन्ट्रल मिलिट्री कमिसन चाइनाको त्यसको पनि उहाँ चेयरम्यान हुनुभयो एन्ड दिस डिड नट टेक मच टाइम एकदम क्विकली दिस चेन्ज ह्यापन्ड होइन सिपिसी चाइना एज ए स्टेटको पनि प्रेसिडेन्ट र जुन चाइनिज मिलिट्री कमिसन छ त्यसको चेयरम्यान होइन हजुर यो तिनटैको एउटै मान्छे हुनुहुन्छ नि त होइन हजुर यस्तो तिनटै भन्नाले एउटा चाहिँ नि अब चाइनिज कम्युनिस्ट पार्टीको जनरल सेक्रेटरी होइन विच इज द हेड अफ द स्टेट भइहाल्यो त्यसपछि अर्को चाहिँ मिलिट्रीको सिएमसी भन्छ भने सेन्ट्रल मिलिट्री कमिसन त्यसको रोल चाहिँ के हुन्छ त्यहाँको चेयरम्यान उहाँ चेयरम्यान भनेको चाहिँ नि अब हि हेज द डिसिजन लाइक कुनै पनि डिसिजन मिलिट्री कमान्ड चाहिँ नि हेज टु गो थ्रु हिम होइन यसमा चाहिँ हि बिकम्स दि हेड अफ द मिलिट्री भनौँ न होइन र उहाँको अन्तर्गतमा तलपट्टि जोइन्ट कमान्ड स्टाफ हुन्छ र त्यसपछि भएको ट्रान्सफर्मेसनमा चाहिँ आई रियली वान्ट टु हाइलाइट अ लिटल बिट किनभने चाइनाले त्यसपछि चाहिँ नि दे केम अप विथ द मिलिट्री गोल्स होइन जुनमा चाहिँ नि चाइना विल बिल्ड वर्ल्ड क्लास मिलिट्री बाई 2049 उनीहरू गोल थियो गोल दिस इज अ गोल द्याट दे सेट अप होइन सो त्यसको लागि अब चाइनाले के गर्ने कस्तो खालको नीति अप्नाउने भन्ने कुरा थियो र त्यसमा चाहिँ नि नीति अप्नाउनुभन्दा अगाडि चाहिँ अब हाम्रो प्राथमिकता के हो होइन द काइन्ड अफ मिलिट्री डेभलपमेन्ट वी वान्ट त्यसको चाहिँ नि त्यो कहाँनिरको लागि इम्पोर्टेन्ट हो भनेर छुट्याउँदाखेरि दे आइडेन्टिफाइड उनीहरूको अब सिक्योरिटी थ्रेट्स के हो होइन सो चाइनाको डिफेन्स पोलिसी पेपर जस्तो वाइट पेपर भने जस्तो चाइनाको वाइट डिफेन्स पोलिसी पेपर आउँछ सो त्यो पेपरमा चाहिँ नि क्लियरली दे हेभ मेन्सन्ड होइन एउटा यो साउथ चाइना इस्यु भइहाल्यो एउटा इस्ट चाइना इस्यु भइहाल्यो त्यसलाई प्रायोरिटी पनि छुट्याएको छ उनीहरू त्यसरी अब प्रायोरिटी भन्ने हुँदैन तर दिज आर कन्सर्न्स भनौँ न मेनली भनेको ताइवान देन साउथ चाइना सी इस्ट चाइना सी होइन दिज आर देयर मेजर तिनटैको अलिकति एक्सप्लेन गरिदिनु न दर्शकहरूलाई पनि बुझ्नलाई सजिलो हुन्छ जस्तो साउथ चाइना सीको इस्यु के हो अनि ताइवानको इस्युलाई चाइनिजहरूले अहिले कसरी लिएको छ होइन अनि अर्को तपाईँले के भन्नुभयो अर्को चाहिँ नि अब इस्ट चाइना सी आउँछ त्यसपछि अनि यता अब साउथ एसियामा मोस्टली आउने भनेको इन्डियासँगको हो ओके अलिकति पालै पालो बताइदिनु अब यसमा फर्स्ट ताइवानको इस्यु हेर्ने हो भने देयर इज अलवेज अ कन्ट्रोभर्सी कि अल्दो अ लट अफ कन्ट्रिज इन्क्लुडिङ द युएस आइडेन्टिफाइज ताइवान एज पार्ट अफ चाइना वान चाइना पोलिसीमा त युएसको पनि अग्रिमेन्ट छ होइन तर त्यो हुँदाहुँदै समटाइम्स वी सी बिकज अफ देयर पर्सनल इन्ट्रेस्ट होइन युएस हेज बिन वर्किङ क्लोजली विथ ताइवान होइन जुनमा चाहिँ नि एट सर्टन पोइन्ट अफ टाइम अब स्पेसली यो रसिया युक्रेन वार पछि नै वी क्यान सी युएसको अझ बढी प्रेजेन्स विथ ताइवान युएसको अ लट अफ मिलिट्री डिप्लोमेसी विथ ताइवान अनि युएस गभर्मेन्ट प्रोभाइडिङ अ लट अफ मिलिट्री एड एउटा र अर्को चाहिँ नि डुइङ अ लट अफ मिलिट्री एक्सर्साइज किनभने त्यो भनेको चाहिँ नि अब जस्तो चाइनाको भनौँ न इनल्यान्ड भन्दा नि कोस्टलबाट 160 किलोमिटर्स उताको कुरा मात्र हो ताइवान भनेको होइन त्यतिमा अब यो एकदम धेरै टेन्सन र स्पेसली युएस प्रेजेन्स हुनु होइन भनेको त अब अफकोर्स चाइनिज सिक्योरिटीलाई चाहिँ नि चाइनाको नेसनल उसलाई चाहिँ एउटा थ्रेटको हिसाबमा लिएको छ उनीहरूले होइन अब अन्टिल एन्ड अनलेस युर क्वाइट द्याट्स अ डिफ्रेन्ट थिङ तर वेन यु स्टार्ट टु मुभ भनेपछि त अफकोर्स देयर इज अ चेन्ज त्यो हिसाबले चाहिँ नि चाइनाको पनि अहिलेको चेन्जेसमा चाहिँ नि एउटा चाहिँ नि ताइवान बिकेम अ पर्टिनेन्ट इस्यु ताइवानलाई कुनै बेला उनीहरूले इन्टिग्रेट गर्ने हिसाबले नै सोचेकै छ अब त्यो खासै भन्न सकिँदैन अल्दो स्टेटमेन्टमा चाहिँ नि मिलिट्री स्टेटमेन्टहरूमा अथवा चाहिँ नि गभर्मेन्टको स्टेटमेन्टहरूमा वी क्लियरली हियर कि दिस इज पार्ट अफ चाइना होइन यसलाई हामीले चाहिँ नि रिइन्टिग्रेट गर्नलाई इट इज नट अ बिग प्रब्लम फर अस भन्ने छ although speculations going around 2037 Taiwan would be integrated as part of mainland भन्ने छ हैन that's a speculation we don't know and although if you talk to Chinese experts or अथवा Chinese professors then
they would not agree to this. And they would say कि हामीले त्यस्तो offensive aggression गरेकै छैन. किनभने the movement only started when US started to meddle too much भन्छ उनीहरूले होइन. युएसले आएर त्यहाँनिर चाहिँ नि अब फ्लाइट ड्रिल्सदेखि लिएर चाहिँ नि सबै offensive drill गरिसकेपछि त of course we also need to project our power भन्ने कुराहरू हो होइन. त्यही भएर त्यहाँ चाहिँ नि अब last 1-2 yearsमा we can see a lot of undefined tussle going on होइन. A lot of like trainings, कहिलेकाहीँ वार्निङ भर्बल ऊहरू हामीले धेरै सुन्यौँ यो बिचमा होइन. एउटा त्यो इस्यु हो. तर अब त्यसलाई आजको भोलि नै इन्टिग्रेट गर्ने भनेको चाहिँ नि इट्स इभन अ च्यालेन्ज फर चाइना राइट नाउ. किनभने अहिले गुडविलको कुरा आउँछ एउटा होइन. बिकज वी सिन हाउ रसिया लस्ट इट्स गुडविल होइन. एउटा तर रसियासँग त्यति क्यापेसिटी टु अब्जर्भ थियो भने does China has that capacity to observe the loss of goodwill भन्ने कुरा आउँछ होइन. बिकज अब अहिलेको हिसाबमा चाइना इज नट द ओन्ली चाइना होइन. चाइनाले ग्लोबली यति कनेक्टेड छ किनभने इफ चाइना गोज इन टु ब्ल्याक होल इट टेक्स अल दि अदर कन्ट्रिज विथ इट होइन. स्पेसली यसमा स्मल पावर्सहरू आउँछ होइन. जो चाहिँ नि अब चाइनाको फन्डबाट अथवा चाइनाको एफडिआईबाट रन देयर इकोनोमी इज रनिङ अन बिहाफ अफ द्याट होइन. त्यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ चाइनाले पनि. सो अहिले अलरेडी देयर इज अ लेबल कल चाइना इज प्र्याक्टिसिङ वुल्फ वरियर डिप्लोमेसी भनेर होइन. सो अब त्यो हुँदाहुँदै पनि अब दिज आर थिङ्स द्याट डु क्वेसन देयर क्रेडिबिलिटी होइन. सो अहिले अब इकोनोमीमा पनि कोभिडपछि अलिकति क्राइसिस अनि त्यसमाथि वी क्यान सी अहिले युएस पुटिङ स्याङ्सन अन सेमी कन्डक्टर चिप्स होइन. अल्दो त्यसले चाइनालाई राम्रो एडभान्टेज डिसएडभान्टेज. तर यो जुन तपाईँले भन्नुभयो नि एसर्टिभनेस जुन चाइनाको सुरु भएको छ नि यो जुन फ्रन्टमा अघि कुरा भयो. हजुर. तपाईँले अहिले उल्लेख गर्नुभयो जस्तै यो वुल्फ वरियर डिप्लोमेसी भनेर खास गरी वेस्टर्न मिडियामा त त्यो टर्म धेरै आयो होइन. र एक ढङ्गले हेर्ने जुन एसर्टिभनेस त कहिलेकाहीँ एकदमै एग्रेसन जस्तो पनि देखिन्छ डिप्लोमेटिक फ्रन्टमा पनि मिलिट्री फ्रन्टमा पनि. त्यो तपाईँलाई लाग्दैन इकोनोमिक पावरबाट मिलिट्री पावर बन्दै जाँदाखेरि चिनले त्यो मसल पनि अलिकति मसल एक्साइज पनि बढाएको जस्तो त्यो इन्टरप्रिटेसन छ नि त यहाँ त छ होइन. अलिकति मसल्स भएपछि फ्लेक्स त जसले पनि गरिहाल्छ होइन. हामीका पनि इन नर्मलमा हेर्ने हो भने जिम गएर कसैले बडी बनाउँछ भने त फ्लेक्स गर्नकै लागि हो टु सर्टेन एक्सटेन्ट भने जस्तो होइन. किनभने इफ यु डोन्ट फ्लेक्स त्यो भयो भने त यु विल अलवेज ह्याभ टु कम्प्लाई बाई द एक्जिस्टिङ इन्टरनेसनल अर्डर होइन. तर फ्रम आवर अन्डरस्ट्यान्डिङ के हो भने इट्स नट द्याट चाइना इज सिकिङ हेजुमनी टु बी द ग्लोबल लिडर. तर इट्स जस्ट आस्किङ फर मल्टिपोलर वर्ल्ड होइन. इट्स सिम्पल. किनभने जहिले पनि एउटै हुनुपर्छ भन्ने छैन. चेन्ज कुनै आउँछ भने एक्सेप्ट गर्नुपर्छ होइन. त्यसमा पनि अब रिजनल बेसिसमा चाहिँ नि लिडरसिप एक्सेप्ट गर्ने हो कि मल्टिपोलरिटीको कन्सेप्टै त्यही हो होइन. त्यो भन्ने एउटा पुश छ त्यहाँनिर चाहिँ नि होइन. इट्स नट द्याट म ग्रेट पावर जान्छु हो भने त चाइना अहिलेसम्म चाइनाले जति पनि बनाउँथ्यो इट वुड हेभ बिन अफेन्सिभ क्यापेसिटी. त्यो पनि हेर्नुपर्छ होइन. द नेचर अफ केपेबिलिटिज चाइना इज डेभलपिङ ओफेन्सिभ कि डिफेन्सिभ हो भनेर होइन. एन्ड इफ इट्स डिफेन्सिभ त्यो भने चाहिँ नि युआर नट टार्गेटिङ युएस भन्ने कुरा पनि बुझ्नुपर्छ होइन. तर वाट एभर युआर डुइङ इज टु प्रोटेक्ट युर सोभरिन राइट्स विच यु डिफाइन इन यर कन्स्टिट्युसन. तृतीय तपाईँले अघि भन्नुभएको इस्युजहरूमा खास गरी नेसनल सेक्युरिटी प्रायोरिटाइज जसरी चाइनाले गरेको छ त्यसरी हेर्दाखेरि चीन र भारतसँगको जुन सम्बन्धको कुरामा म अहिले एकछिनमा आउँछु होइन. त्योभन्दा पहिले चाहिँ यो चाइनाको नेसनल सेक्युरिटी प्रायोरिटीमा चाहिँ नेपाल कहाँ पर्छ कहाँनिर छ नेपाल कहीँ डट छ कि छैन होइन. यस्तो हो किनभने फरेन पोलिसीलाई उनीहरूको फरेन पोलिसीलाई पनि राष्ट्रिय सुरक्षाले नै गाइड गर्ने होला. यस्तो होइन. अब मैले बस्दा र मेरो एक्सपिरियन्स अनुसार हेर्ने हो भने चाइनाको चाहिँ नि के भन्नुपर्छ भने कुन चाहिँ प्रोभिन्सले पहिला सुरु चाइनाको जिडिपीमा कन्ट्रिब्युट गर्छ हाइएस्ट होइन. हेर्ने हो भने इफ यु लुक एट इट इस्टर्न होइन. इस्टर्न प्रोभिन्सेस जे जे छ बिकज दे आर कोस्टल होइन. यो पहिलेदेखिको हुने हो. सो दे कन्ट्रिब्युट हायर टु देयर जिडिपी. र त्यो इस्टर्न कोस्टमा चाहिँ नि जति ट्रेडिङहरू हुन्छ होइन त्यो भनेको चाहिँ नि मोस्टली युरोपियनदेखि लिएर हाम्रो यता भनौँ न युएस क्यानाडा यतातिरको हुन्छ होइन. ल्याटिन अमेरिका यतातिरको ट्रेडहरू हुन्छ होइन. त्यो भइसकेपछि त्यो पार्टको लागि चाहिँ नि त्यहाँको सिक्युरिटी बिकम्स भेरी इम्पोर्टेन्ट. अब अलिकति नर्थ जाने हो भने रसियासँगको चाइनाको आफ्नै एउटा इन्ट्रेस्ट छ होइन. उनीहरूको अलिकति हिस्टोरिकल रिलेसनसिप छ पोलिटिकल अलाइनमेन्ट छ होइन. प्लस दे वर एबल टु रिजल्भ अ लट अफ इस्युज होइन. र त्यो पछि चाहिँ नि अब इफ यु कम टुवर्ड वेस्ट होइन अब त्यसमा पनि टिबेटको इस्यु आउने हो पहिला सुरु. जुन पहिलाको टिबेट छ इज टिबेट द सेम भन्ने कुरा आउँछ. किनभने ओभर टाइम अहिले रिसेन्टली पब्लिस भएको रिपोर्टमा अब टिबेटको नै जिडिपी वाज अलमोस्ट अराउन्ड $20 million कि $20 billion आइम सो कन्फ्युज त्यसमा चाहिँ. तर त्यो एउटा अमाउन्ट छ भनेपछि द टिबेट द्याट वाज देयर र टिबेट द्याट इज हियर त्यो कुरा हेर्नुपर्छ होइन. द काइन्ड अफ लिप
Tibet has taken. होला इन्भेस्टमेन्टको रेटमा दे probably encouraged a lot of inside mainland Chinese to go there and invest होइन अब यसमा लट अफ रेटोरिकहरू पनि बनाउन मिल्छ होइन जुनमा चाहिँ नि मान्छेले भन्दाखेरि मेबी इट इज काइन्ड अफ लाइक कल्चरल जेनोसाइड तिमी चाहिँ चाइनिजलाई मात्र इन्भेस्ट गर्न पठाउँछौ भनेर होइन तर वेयर इज मनी त्यो कुरा आउँछ नि त तिमी पैसा नभएको मान्छेलाई त इन्भेस्ट गर्न पठाएर त भएन सो त्यो सबै कुराले गर्दा किनभने विकास हुँदाखेरि धेरै कुराले आफ्नो बाटो आफै लिन्छ भन्ने कुरा हो सो त्यसैले अहिले आई थिङ्क टिबेट हेज अल्सो बिकम अ डिफ्रेन्ट फ्रेमवर्क चाइनाको लागि किनभने टिबेटबाट नोमिनेट हुने लिडर्स एन्ड एभ्रिथिङ we haven't heard any kind of rejection or reservation for so long. हैन भनिसकेपछि can Nepal still play the Tibet card भन्ने कुरा आउँछ हैन किनभने हामीले बोर्डर लाइनमा हेर्ने हो भने पनि हाम्रो सशस्त्र बसेको पोस्ट र चाइनिज पोस्ट इफ यु इभन कम्पेयर त्यहाँ हेर्दाखेरि इनफ्याक्ट हाम्रो पोस्ट हेर्दाखेरि को अवस्था र काइन्ड अफ लाइक जुन इन्भाइरोमेन्टमा दे आर लिभिङ with the technologies they have र चाइनिज पोस्ट हेर्दाखेरि त एक्चुअली हामीले भन्दा दे आर गार्डिङ अस भने जस्तै होइन त्यसैले थ्रेट दे आर प्रिभेन्टिङ हामीले त खासै केही गर्नु पर्या पनि छैन त्यसमा होइन र बोर्डर लाइनमा पनि हाम्रो पोस्ट इज लाइक जस्तो अब लोमान्थाङको इफ यु गो टु द्याट बोर्डर होइन त्यहाँनिरको एन्ड बोर्डरमा जाने हो भने पनि हाम्रो पोस्ट इज लाइक फार वे डाउन जब कि चाइनिज पोस्ट इज जस्ट मेबी लाइक अलिकति कति छ 10 मिटर 15 मिटर उतापट्टि छ विथ दिस बिग ब्लक बिल्डिङ होइन सो त्यो कुराहरू हेर्नुपर्छ सो सिक्युरिटी इन्ट्रेस्टमा चाहिँ नि बिकज चाइना टु रियलाइजेस द्याट वी डोन्ट ह्याभ द कपेसिटी टु ग्यारेन्टी देन द सिक्युरिटी द्याट दे सिक त्यो भएर उनीहरूले बोर्डर लाइनमा खास गरी नेपालसँगको सीमामा चाहिँ धेरै नै त्यो सेक्युरिटी इन्फ्रास्ट्रक्चरमा धेरै इन्भेस्ट गर्यो यो बिचमा अफकोर्स त्यो त गरेकै छ किनभने त्यो जस्तो लास्ट गलवान क्राइसिस होइन गलवान क्राइसिस ह्यापन बिकज ट्राई जङ्सनमा गएर दे वान्टेड टु डेभलप होइन किनभने ट्राई जङ्सनको पनि 12 नटिकल माइल्समा यु हेभ टु यु क्यान गलवान त ट्राई जङ्सन होइन होला डोक्लाम सरी दोक्लामको त्यसकोमा पनि भुटान इन्डिया र उसकोमा पनि अब सर्टन नटिकल माइल्ससम्म यु क्यान नट कन्स्ट्रक्ट तर त्यहाँसम्म त गर्न पाइयो नि त त्यहाँसम्म मैले मेरो बाटो पिच बनाउँछु भन्ने त आई हेभ राइट र त्यो किन बनाउने भनेको भने बिकज अहिलेको चाइनाको मोडर्न टेक्नोलोजिज द वेपन्स द्याट दे हेभ बिल्ट होइन जुनमा चाहिँ नि अहिले चाहिँ नि दे हेभ लाइक दिज मोबाइल ट्रक्स विच क्यारिज मिसाइल लन्चर्सहरू होइन एन्ड दिज मिसाइल लन्चर्स चाहिँ नि माथिको टेरिनमा पनि एडजस्ट हुन सक्ने कपेसिटी छ कोल्ड टेरिनमा पनि भनेपछि इफ यु क्यान ब्रिङ देम देयर किनभने अब ज्यामिङ यति धेरै प्रब्लम्सहरू हुन्छ होइन तर दे हेभ कम अप विथ द टेक्नोलोजी जसले गर्दा चाहिँ नि जस्तो सर्ट रेन्ज मिसाइल्स होइन मोबाइल नै हुन्छ बलिस्टिक मिसाइल्सहरू इन्टरकन्टिनेन्टल मिसाइल्सहरू होइन त्यो भनेको चाहिँ इट्स मोबाइल होइन तपाईँले चाहिँ नि त्यहाँ लिएर गएर यु क्यान स्टेसन देम त्यतिसम्म मेरो टेरिटोरीमा चाहिँ मैले बाटो बनाउँछु भने त इट्स नट अ बिग थिङ होइन तर त्यसले अफकोर्स देयर इज अ लट अफ कन्ट्रोभर्सी हुन्छ र नेपाल र टिबेटको बोर्डरको बिचमा पनि अब हामीले त बाटो बनाएर त्यहाँ पिच बनाएर गर्ने भनेको त अब इट्स लाइक अनदर डेकेड अब या कहिले हुन्छ इम्पोसिबल नभनौँ मेबी सम डे सम इयर्स आई डोन्ट नो तर एटलिस्ट उनीहरूको साइडबाट हुन्छ भने चाहिँ चाइनाले चाहिँ नि रिसेन्टली जहाँ जहाँ बोर्डर लाइन्स छ जस्तो सिन्जाङ Tibet border lines are renewed the roads have been constructed really well so that military equipments, supplies and logistics can be smooth. This is your basic priority, Matthew. So that's why like China started massive construction. If you look, Tibet front is governed by Western Theatre Command. China ko 5 theatre command. Chinko Sena ko mostly 5 theatre command. North, South, East, West, Central Command. About Tibet falls under Western Theatre Command. About this headquarters in Kaunza? मलाई एक्ज्याक्टली थाहा भने मेबी छङ्दो हुनसक्छ त्यहाँनिर हुनसक्छ तर त्यहाँनिर पनि कस्तो भने अब अहिलेको रिसेन्ट डेभलपमेन्ट हेर्ने हो भने त्यो एल्टिट्युड त्यो रेन्जतिर भएको चाहिँ नि अ लट अफ एयरक्राफ्टको लागि चाहिँ नि जति डेभलपमेन्ट भइरहेछ होइन जति चाहिँ नि हेलिकप्टर लाइक ल्यान्डिङ गर्ने स्पेसेसहरूको डेभलपमेन्ट्सहरू भइरहेछ होइन त्यो भनेको चाहिँ स्पेसली इट्स इजी टु सप्लाई लजिस्टिक्स ड्युरिङ द टाइम अफ मिलिट्री भन्ने अथवा ड्युरिङ द टाइम अफ वारफेयर मा भन्ने हो एयरपोर्ट पनि धेरै बनेको अ लट अफ एयरपोर्ट अन दैट साइड तर मलाई एउटा जिज्ञासा नि जस्तो इन्डियासँगको त एउटा प्रब्लम छँदैछ उनीहरूको हैन बोर्डर पनि रिजल्भ भएको छैन तर नेपालसँग त बोर्डरको विवाद छैन नि त सीमा विवाद चीनसँग हाम्रो छैन नि त कहीँ लोकल इस्युजहरू उठे पनि जस्तो इन्डियासँग हाम्रो अहिलेसम्म फाइनलाइज भएको छैन तर चाइनासँग त धेरै पहिले नै हाम्रो साइन भइसक्यो होस् सीमा सन्धि नै हैन त्यो अवस्थामा के थ्रेट हो र बोर्डरमा त्यस्तो धेरै सेक्युरिटी भनेर थ्रेट भनेको यो प्रिपरेसन केको लागि हामी भनेको प्रोबब्ली इन्टरमिडिएट थ्रेट होला हैन वी आर नट द मेजर थ्रेट
हैन नेपाल यत्रो सानो छ कि अब वी क्यान नट बी अ मेजर थ्रेट टु देम किनभने अहिलेको वारफेयर इज नट अबाउट गोइङ देयर खुकुरी लिएर लड्ने होइन होइन सो मेजर थ्रेट त होइन हामी तर वी क्यान बी इन्टरमिडिएरी थ्रेट इन्डियासँगको हुनसक्छ किनभने इन्डिया इज अल्सो एक्सप्यान्डिङ इन अ वे होइन इन्डियाको पनि मिलिट्री मोडर्नाइजेसन हेर्ने हो भने इन्डियाको इकोनोमिक डेभलपमेन्ट हेर्ने हो भने होइन इट्स इन ऱ्यापिड राइज होइन भोलि अब हुन सक्दैन भन्ने त केही पनि होइन होइन अब एभ्रिथिङ इज पोसिबल भन्नुपर्छ हामीले यो पछिल्लो 5-7 वर्षमा नि जस्तो इन्डियासँग अघि त मैले भनेको डोकलाममा घम्साघम्सी भयो होइन त्यहाँ क्याजुअलिटी त भएन धन्न तर जस्तो अब गलवानमा आएर लद्दाखमा त त्यत्रो मान्छे मऱ्यो 30-35 जना नै आर्मीहरू होइन दुईतिरको त्यस्तो पकेटमा त भइरहेछ नि त उनीहरूको कुनै बेला अलिकति ठुलै खालको वार अथवा त्यो खालको ब्याटलहरू केही भयो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो नेपालको जुन जियो लोकेसन जे छ नि हाम्रो यसले गर्दाखेरि हामी पनि कता कता घानमा पिसिने अथवा मुछिने खालको अवस्थाहरू आउन सक्छ तपाईँलाई त्यो लाग्छ त्यो त हाई चान्सेस हुन्छ जस्तो अब इन केस अब अहिले त अलिकति काम डाउन भयो तर वर्ल्ड अहिले त अब एकदम भइरहेछ तर अब इट्स अनप्रेडिक्टेबल होइन किनभने इन्डियाको पनि आफ्नो डोमेस्टिक इन्ट्रेस्ट छ इट क्यान नट गो अगेन्स्ट इट्स डोमेस्टिक इन्ट्रेस्ट होइन कति कुराबाट तर त्योभन्दा पनि अहिले हेर्ने हो भने चाहिँ नि भनौँ न जुन युएसको र चाइनाको एउटा लेभलसम्मको इन्क्रिमेन्ट भएको थियो होइन त्यो हिसाबमा चाहिँ नि पिपल वर एक्सपेक्टिङ मेबी टु सर्टेन एक्सटेन्ट थर्ड वर्ल्ड वार हुन्छ कि भन्ने एउटा उ थियो होइन त्यो हिसाबमा चाहिँ त्यो भयो ल इन केस भयो भने वारफेयर सिनारियोलाई एक्सेप्ट गर्दाखेरि गर्ने हो भने किनभने नेपाल हेज टु टेक एन अलायन्स होइन यसमा वी विल बी फोर्स टु टेक एन अलायन्स जहिले पनि न्युट्रल बस्ने भन्ने हुँदैन 1962 मा हामी न्युट्रलै लगभग बसेको थियो नि त होइन त्यो बेला न्युट्रल बसेको नहुन सक्छ किनभने सिनारियोज क्यान चेन्ज होइन र त्यसमध्ये पनि अब अहिलेको इन्डिया र उसको रिलेसन युएसको रिलेसनसिप पनि छ होइन अब अलिकति यता हेर्ने भने अब अहिले इन्डिया युएस र पाकिस्तानको रिलेसनसिप इज बिकमिङ मेरी होइन अब विच इज भेरी सरप्राइजिङ टु चाइना होइन अहिलेको लागि अनि त्यो भइसकेको खण्डमा चाहिँ नि एनिथिङ क्यान ह्यापन एन्ड एनी पोजिसन क्यान बी टेकन प्लेस होइन तर द ओन्ली थिङ इज लाइक चाइनालाई चाहिँ नि चाइनाको वेस्टर्न फ्रन्टमा अलिकति भलनरेबल भनेको इज नेपाल होइन किन अरू साइड त इट्स इन्डिया भइहाल्यो यता त इन्डिया भइहाल्यो तर अब इजिली पेनिट्रेटिङ टिबेट भनेको चाहिँ नि अर्को भनेको नेपाल हो बिकज हाम्रो सिक्युरिटी इज अल्सो भलनरेबल हामीलाई ब्रिच गरेर कोही आउँछ भन्यो भने इट्स नट द्याट हामीले रोकिने होइन वी क्यान बाई टाइम टु सर्टेन एक्सटेन्ट त्यही भएर आई अलवेज एम्फसाइज अन मिलिट्री डेभलपमेन्ट मिलिट्री हुनुपर्छ टु सर्टेन एक्सटेन्ट भन्ने चाहिँ मेरो पर्सनल उसमा चाहिँ नि होइन किनभने द्याट गिभ्स अस नेगोसिएसन टाइम होइन अब केही पनि भएन मिलिट्री नै छैन केही नै छैन भन्यो भने त इट्स इम्पोसिबल किनभने नेपाल पुलिसको आफ्नो एउटा रोल छ सशस्त्रको आफ्नो एउटा रोल छ र आर्मीको आफ्नो एउटा रोल छ एन्ड दे आर अल इक्विप्ड एन्ड ट्रेन्ड फर अ पर्पस होइन र त्यो खण्डमा चाहिँ नि इफ यु जस्ट टेक अफ मिलिट्री फ्रम हियर त्यो भने जुन चाहिँ नि कम्ब्याट ट्रेनिङ जुन प्रकारको नेगोसिएसन ड्युरिङ द वारफेयर चाहिँ नि त्यो त अब आइएम अफ्रेड नेपाल पुलिससँग हुँदैन होइन किनभने द पर्पस फर देम इज टु मेन्टेन डोमेस्टिक सिक्युरिटी होइन त्यही भएर चाहिँ नि एटलिस्ट आर्मी भएको खण्डमा एन्ड आर्मी द्याट इज इक्विप्ड अहिलेको लागि त छ यस्तो नेपाल आर्मी अब कस्तो हुनु पऱ्यो र के हुनु पऱ्यो भन्नेमा क्वेसनमा चाहिँ अलिकति चाइनाको डेभलपमेन्टमा डुवेल गरौँ होइन द काइन्ड अफ न्यू डेभलपमेन्ट्स द्याट चाइना हेज अलिकति चाइनाको मिलिट्री नयाँ मिलिट्रीमा होइन यसमा चाहिँ के छ भने दुईवटा कुरा छ एउटा चाइनाले चाहिँ नि एकदमै फोकस गरेको भनेको चाहिँ नि उनीहरूको प्रोक्युरमेन्ट प्रोसेसलाई चाहिँ नि उनीहरूले अलिकति इजी बनायो सेकेन्ड उनीहरूले के गर्यो भने डोमेस्टिक जुन डिफेन्स इन्डस्ट्री छ होइन इन्डस्ट्रियल बेस छ त्यसलाई एकदमै स्ट्रङ बनायो त्यो गरेर उसले चाहिँ नि सिभिल मिलिट्री इन्फ्युजन अथवा फ्युजन भन्ने चाहिँ नि एउटा टर्मिनोलोजी कोइन गर्यो जसमा चाहिँ नि उसले चाहिँ नि आर्ममेन्ट्समा चाहिँ नि चाइना इन्डिपेन्डेन्ट हुनु पऱ्यो वी विल नट इम्पोर्ट आर्ममेन्ट्स वी विल म्यानुफ्याक्चर आवर ओन र यसमा चाहिँ नि नट ओन्ली मिलिट्री विल नट बी एन इन्डिपेन्डेन्ट इन्स्टिट्युसन तर यसमा चाहिँ नि वी निड सिभिलियन्सको आइडिया सिभिलियन्सको नलेज त्यसलाई चाहिँ नि इन्टिग्रेट गरेर चाहिँ नि वी वान्ट टु बिल्ड वेपन्स भनेर दे स्टार्टेड विथ दिस फेनोमेना किनभने अरू ठाउँमा युजली सिभिल मिलिट्री इन्टिग्रेसन एकदम कम हुन्छ चाइनामा द्याट्स एन एसेट चाइनामा जति पनि अहिले मिलिट्री डेभलपमेन्ट्स भएको छ होइन जस्तो भन्ने हो भने चाहिँ नि अब उनीहरूको एउटा सनग्वान लेजर एउटा चाहिँ नि वेपन उनीहरूले रिसेन्टली बनायो होइन द्याट युजेस न्युक्लियर थर्मल पावर अहिलेको लागि कुनै पनि आफ्नो रडार ब्रिच गर्छ भने चाहिँ नि यु क्यान युज दिस लेजर होइन सेकेन्ड इज उनीहरूको देयर कमिङ अप विथ लाइक हाइपरसोनिक मिसाइल्स अब यो हाइपरसोनिक मिसाइल्स भनेको चाहिँ हाइपरसोनिकमा हाइपरसोनिक फ्लाइट हाइपरसोनिक क्रुज
अनि उनीहरुमा चाहिँ नि क्यापासिटी टु अपरेट एट म्याक 5 भनेर भन्छ, म्याक 5 स्पिड भन्छ हैन। त्यो भनेको चाहिँ नि जस्तो 1625 किलोमिटर एन आवर त्यतिको क्यापासिटीमा दे क्यान अपरेट डेभलप गरिसकेको छ। त्यो गरिरहेको छ हैन। द्याट इज लाइक त्यो चाहिँ नि हाइपरसोनिकको अन्तर्गत पर्छ, हाइपरसोनिक मिसाइल्स फ्लाइट क्रुजमा। अब अर्को आउँछ दे हेभ कम अप विथ अहिले रिसेन्टली आएकोमा चाहिँ नि उनीहरूले एउटा इलेक्ट्रोनिक वारफेयर सिस्टम बनायो भनेर आछ। नाउ दिस सिस्टम चाहिँ नि कस्तो भने उसले चाहिँ नि कुनै पनि एनिमीको सिस्टमलाई जाम गर्न सक्छ र त्यसमा चाहिँ नि फ्रेन्डली नेसन्सहरूको चाहिँ नि अपरेट गर्न दिन्छ हैन। इट्स अ सिस्टम, त्यो सिस्टमले आफैले डिटेक्ट गर्छ। उसले त्यो सिस्टम अटोमेटिकली डिटेक्ट्स एन्ड इट क्यान जाम। अस्ति इन्डिया र पाकिस्तानको जुन भएको थियो नि त्यो अपरेसन सिन्दुर भनेको थियो इन्डियाले हैन, पहलगामको घटनापछि। त्यो हुँदाखेरि पनि त्यो जस्तो चाइनिज फाइटरहरू त अब पाकिस्तानसँग थियो पहिले नै लिएको, तर त्यो जुन इन्डियाको डिफेन्स सिस्टमलाई जाम गर्ने जुन टेक्नोलोजी उनीहरूले अप्नाए त्यो पनि चाइनाबाट ल्याएको थियो भनेर भन्थ्यो नि, त्यो हेर्नु भएको थियो? हजुर, त्यो अब कुरा उठाएको छ। तर अब देखिएको इक्विपमेन्ट भनेको चाहिँ नि GF-17 हो हैन। अर्को भनेको चाहिँ नि HQ-19 हो। HQ-19 भनेको चाहिँ नि इट्स अ डिफेन्सिभ मिसाइल सिस्टम हो हैन। उसले चाहिँ नि कुनै पनि मिसाइल स्पेसली इन हाई अल्टिट्युडमा आउने, जस्तो थ्याड यहाँलाई थाहै छ होला, US अमेरिकन थ्याड हैन, जुन चाहिँ साउथ कोरियामा पोजिसन छ। त्यो भनेको चाहिँ नि हाई अल्टिट्युड 500 किलोमिटरभन्दा माथि आउने कुनै पनि मिसाइल्सलाई चाहिँ अब्स्ट्रक्ट गर्न सक्ने हैन, त्यसलाई जाम गर्ने अथवा चाहिँ नि त्यसलाई डिस्ट्रोय गर्ने क्यापासिटी हो। त्यो पनि युज गरेको हो हैन। र अर्को चाहिँ नि आई थिङ्क CH-4 समथिङ भन्ने ड्रोन्स, त्यो पनि चाइनिज त्यतिसम्म चाहिँ युज गरेको हो। अब जामिङ सिस्टममा चाहिँ नि कस्तो हुन्छ भने मेबी HQ-19बाट अपरेट पनि गर्न सकिन्छ हैन, सर्टेन। किनभने अब सबैमा जामर्सहरू हुन्छ हैन, कुनैमा जामर्स हुन्छ, कुनैमा चाहिँ नि अब तपाईँले मिसाइल चाहिँ ऊ गरेर अपरेट गरेर पनि यु क्यान डिस्ट्रोय हैन। सो जामिङ सिस्टम युज नगरे जस्तो तपाईँले भन्दै हुन्थ्यो अनि चाइनाले अरू कस्तो खालको डेभलप गर्यो यो छ। त्यसपछि चाहिँ नि अब अहिले अर्को यो जुन इलेक्ट्रोनिक वारफेयर भनेर भनेको छ हैन, त्यो भनेको अहिले मैले भनिहालेँ द्याट युजेस इलेक्ट्रोम्याग्नेटिक रेडिएसन टु स्टप अल दिज, लाइक कुनै पनि रेडार सिस्टम कुनै पनि एनिमीको ब्रिच गर्नको लागि। अब अर्को भनेको चाहिँ नि दे हेभ कम अप विथ रिसेन्ट इज यो नेभीमा जाने हो भने चाहिँ नि अब अहिले वर्ल्डको सबभन्दा बेस्ट नेभी चाइनिज नेभी भनेर भन्छ हैन। उनीहरूसँग आई थिङ्क अलमोस्ट 350 अपरेटिङ सिप्स, त्यो नेभीको टोटल उसमा चाहिँ आई थिङ्क 350 वटा छ भनेर सुनेको छु मैले हैन। त्यो मध्येमा पनि अब अहिले दे हेभ लाइक डिस्ट्रोयरहरू छ उनीहरूको हैन, विच इज लाइक हाइली इक्विप डिस्ट्रोयर्सहरू छ। अब अर्को चाहिँ उनीहरूले क्यारियर्स, एयरक्राफ्ट क्यारियर्सहरू बनाइरहेको छ हैन। एयरक्राफ्ट क्यारियर्समा पनि अब कुनै पनि प्रकारको चाहिँ नि फाइटर जेट्सहरू चाहिँ नि त्यहाँबाट अपरेटिभ गर्न सक्ने भनेर बनाइरहेको छ हैन। अनि त्यो एउटा भयो। र अर्को चाहिँ नि अहिले अर्को इन्ट्रेस्टिङ आएको भनेको चाहिँ नि दे आर कमिङ अप विथ लाइक 6th जेनेरेसन फाइटर जेट्स हैन। 6th जेनेरेसन फाइटर जेट्समा चाहिँ नि अब दे हेभ J-36, J-50 इन लाइन भनेर भनेको छ। अब त्यसै गरी अब अरू पनि इन्ट्रेस्टिङ आइरहेछ। अनि अर्को अस्ति मैले आर्टिकलमा पनि लेखेको थिएँ, दे हेभ कम अप विथ लाइक रोबोटिक डग्स सोल्जर्स भनेर बनाइरहेछ उनीहरूले हैन, विच इज लाइकली टु रिप्लेस ह्युमन सोल्जर्स हैन। किनभने अब जुनै पनि जियोग्राफिकल टेरिनमा चाहिँ नि ह्युमनको पनि लिमिटेसन हुन्छ, तर दे आर डिजाइनिङ दिज रोबोट डग्स इन सच अ वे, इट्स इन मास स्केल हैन, जुनमा चाहिँ नि अब फर्स्ट लेयर वाज जस्ट द डग, अब अहिले चाहिँ नि इक्विप डग्स विथ न्युक्स, maybe guns, maybe nukes, whatever possible. It depends on terrain, हैन, कहाँबाट के चलाउने हो भनेर. So that is going on. So these kind of developments मा अब नेपालले चाहिँ नि म चाइनासँग झगडा गर्छु या चाहिँ म कुनै वारफेयर ब्लक गर्छु भन्नु चाहिँ नि आई थिङ्क इट्स नट, नेपालले मिलिट्री एंगलबाट त न चाइना न इन्डिया कसैसँग छैन त्यो कहीँ पनि सोच्ने हैन हैन, त्यो नसोच्दा फेरि चाहिँ नि व्हाट क्यान वी डु हैन। अब यतापट्टि म नेपालकोमा आइहालेँ हैन, त्यो भन्दा अलिकति यो तपाईँ कन्टिन्यू गर्दाखेरि चाहिँ यो मिलिट्री पावरको जुन तपाईँले डिस्क्राइब गर्नु पनि चाइनाको, यसलाई यसो कम्पेयर गर्दाखेरि जस्तो अमेरिकासँग या भारतसँग गर्दाखेरि उनीहरू कहाँनेरि छ होला? यस्तो चाइना इज डेफिनेटली कम्पिटिङ नभनौँ, सबैले आफ्नो आफ्नो डेभलप गर्नेलाई अब सबैलाई कम्पिटिसनमै गएको भन्नु मिल्दैन हैन, माइट नट बी अ नाइस रिटोरिक हैन। तर खालि के हो भने चाहिँ नि अब जस्तो एउटा इक्जाम्पल आई गिभ यु, जस्तो स्टारलिङ्क हैन, युएसको स्टारलिङ्क इज अ मेगा कन्सलेसन प्रोजेक्ट हैन, उसको चाहिँ नि अहिले अपरेटिभ मेबी 6,000 to 8,000 होला टोटल आई थिङ्क स्याटेलाइट्स हैन। अहिले त अब इट्स मोर देन ग्राउन्ड, अब स्पेसमा कसले अक्युपाई गर्ने भन्ने इट्स अ न्यू थिङ, न्यू वार हैन। सो अहिले
you need to look up rather than on the ground है त्यो हेर्दाखेरि चाहिँ नि जस्तो स्टारलिङ्क सँगसँगै कम्पेयर गरेर चाइनाले चाहिँ नि चाइना हेज डेभलप देयर ओन सिस्टम होइन त्यसमा चाहिँ सेम अहिले उनीहरूको चाहिँ दुईवटा छ होइन एउटा चाहिँ नि छियान फन भन्ने छ जुनमा चाहिँ नि दे हेभ planned for like maybe 15,000 satellites. Ahilesamma I think maybe 32 are up there, sky like Earth ko lower orbit ma. And the second is like Gofeng bhanne cha. Tesma pani I think 13 to 14,000 satellites ko plan cha, which is almost अहिले को लागि 25 satellites are up there हैन. यो चाहिँ उनीहरुको मेगा constellation project हो. किनभने अब अहिलेको war is not about all these things. त्यो भनेको कोसँग डेटा धेरै छ. So how can you manipulate data and use data? र डेटा भइसकेपछि के हुन्छ भने प्रिसिजन गाइडिङ मिसाइल्सहरू भन्ने हुन्छ जुनमा चाहिँ यु क्यान एक्चुअली गाइड योर मिसाइल्स इन टार्गेट टाइममा भन्छ नि पोजिसनिङ नेभिगेसन एन्ड टाइमिङ भन्छ होइन सो त्यसको लागि यो इम्पोर्टेन्ट छ यो पनि स्टारलिङ्क जस्तै हो यो चाहिँ स्टारलिङ्क मेगा कन्सलेसन प्रोजेक्ट रिसिभरहरू त्यस्तै हुन्छ जसरी स्टारलिङ्क इट्स द सेम हैन यो सेम नै हुन्छ अब अर्को भनेको चाहिँ नि बेदौ भन्छ सो जीपीएस सिस्टम जुन युएसको जीपीएस सिस्टम आफ्नो भयो हैन जीपीएस भयो अनि अर्को चाहिँ नि रसियाको ग्लोस्नाफ भन्ने छ प्लस ईयूको ग्यालिलियो भन्ने छ सो दिज वर द मेन नेभिगेसन सिस्टम डोमिनेन्ट नेभिगेसन सिस्टम अब अहिले चाहिँ चाइनाको बेदौ भन्ने छ बेदौ 3 अब यो दिस नेभिगेसन सिस्टम has been said to be अहिले एकदम ग्यालिलियो भन्दा पनि राम्रो छ भन्ने चाहिँ अलिकति आइरहेको छ चाइना बाहिर पनि यो युज भएको छ कि छैन त चाइना बाहिर पनि युज हुन्छ किनभने चाइनिज देयर एभ्रिवेयर हैन भनिसकेपछि त अब इफ यु आर एभ्रिवेयर जस्तै हामीले जीपीएस सिस्टम युज गर्छौं त्यसरी त त्यो हिसाबमा चाहिँ छैन आई थिंक त्यो हिसाबमा चाहिँ त्यसरी आइसकेको छैन तर फर चाइनिज टु नेभिगेट बेदौ सिस्टम इट्स मोर कम्फर्टेबल एन्ड कन्भिनियन्ट भन्ने छ जुन त्यसमा टेक्नोलोजिजहरू छ हैन जुन त्यसमा प्रिसिसन छ त्यो चाहिँ नि एकदमै राम्रो छ भनेर सुनेको छ अलिकति हाई लाइक अपग्रेडेड भर्जन छ भनेर अब अहिले इट्स बेदौ 3 सो यो हिसाबमा हेर्ने भने मेबी लाइक नेभीमा वी क्यान सी चाइना इज लाइक रियली गुड अहिले नेभीको हिसाबमा होइन अलिकति एयरमा चाहिँ नि वी क्यान सी अफकोर्स युएसको बम्बर्स युएसको जुन स्टेल टेक्नोलोजिज एन्ड एभ्रिथिङ द्याट स्टिल देयर होइन त्यसलाई अलिकति बिट गर्न गाह्रो नै छ त्यो बाहेक अब स्पेसमा हेर्ने भने पनि बिकज युएसको स्पेस प्रोजेक्ट भनेको इट स्टार्टेड रियली अर्ली होइन पहिला भनेको त खालि युएस र रसियाको वार हुन्थ्यो भने चाइना इज अ न्यू प्लेयर तर स्टिल त्यो हुँदा पनि अब च्यालेन्ज चाइनालाई के छ भने भोलि उसले चाहिँ नि युएस सँगसँगै त्यतिकै लेभलमा स्पेसमा कम्पिट गर्न सकेन भने युएस क्यान युज द स्पेस टेक्नोलोजी टु ज्याम चाइनिज एयरक्राफ्ट्स एन्ड एभ्रिथिङ किनभने सेटेलाइट्सहरूको कामै त्यही हो होइन सो यु क्यान युज ज्यामर्स त्यो भइसकेपछि चाइना निड्स टु बिल्ड काउन्टर productsहरू हैन which can prevent them from jamming theirs हैन so there's a tussle between कसले चाहिँ jammers राम्रो बनाउने भनेर हैन कसले चाहिँ electromagnetic jammers राम्रो बनाउने which can actually stop each other भन्ने छ so त्यसमा भयो अब in case if we come around अब एउटा मेन डिपेन्डेन्सी भनेको चाहिँ नि चाइनाले जतिसुकै गरे पनि इट्स अन चिप हैन किनभने एभ्रिथिङ अपरेट्स अन चिप एट द एन्ड अफ द डे चिप that plays a most important like play game भनेकै चिपबाट हुन्छ हैन अब त्यसैले चिपमा चाहिँ नि युएस इज मोर डोमिनेन्ट किनभने चाइनाले पनि ट्राई गरिरहेछ नगरेर होइन हैन बट स्टिल दे हेभन्ट बिन एबल टु मेक अ मेजर ब्रेक थ्रु अहिले पनि स्टिल डोमिनेन्ट इज द अमेरिकन चिप्स जहाँ चाहिँ नि सेमी कन्डक्टर चिप्स जसले चाहिँ नि that's how US is being able to like play off China जुन अहिले recently H20 को issues आएको थियो हैन त्यसमा चाहिँ नि they blocked it saying that these chips can be used for military equipments भनेर तर फेरि अब there were a lot of things involved अब अहिले चाहिँ नि I heard that सेल गर्न पाइन्छ तर जति रेभेन्यू आउँछ त्यो चाहिँ नि ट्रम्प सरकारलाई सर्टेन पर्सेन्ट दिनुपर्छ भन्ने चाहिँ नि सम्झौता भएको छ भनेर सुनेको थिएँ बट देन चाइना ब्लक्ड दिस इन्ट्रेस्टिङली चाइनाले चाहिँ सेइङ द्याट दिस चिप हेज अ ब्याकडोर होइन त्यसैले चाहिँ नि द चिप निड्स टु बी स्क्रुटिनाइज बिफोर बिङ एडप्टेड भनेर सो देयर इज स्टिल दिस प्ले गोइङ अराउन्ड सो चिपमा अलिकति डिपेन्डेन्सी छ किनभने मिलिट्री चाइना हेज म्यान पावर बिकज इट इज इन्भेस्टिङ अ लट इन साइन्स एन्ड टेक्नोलोजी किनभने जुन हाम्रो सरकारमा पनि अ लट अफ लबिङ भइरहेछ होइन डिजिटल र उसमा इन्भेस्ट गर्नु पऱ्यो भनेर जुन चाहिँ नि हाम्रो गभर्मेन्टले आई डोन्ट नो मेबी दे आर पुटिङ एन एफर्ट तर चाइनामा चाहिँ इट्स अलरेडी बिन देयर होइन उनीहरूको अस्ति नै रिसेन्टली लाइक एआई इनिसिएटिभ प्लस भन्ने पनि लन्च भएको थियो होइन त्यसको अन्तर्गत दे हेभ बिन डुइङ अ लट अफ इन्भेस्टमेन्ट एन्ड यो इयर आई थिङ्क लास्ट इयरभन्दा अलमोस्ट 8 to 10% चाहिँ नि टेक्नोलोजिकल सेक्टरमा इन्क्रिमेन्ट भएको छ भनेर चाहिँ आएको थियो डेटामा सो द्याट इज हाउ दे आर ट्राइङ टु इन्कर्पोरेट एन्ड इन्क्रिज र मास पनि इफ यु सी चाइनामा अहिले स्टेम पढ्ने स्टुडेन्ट्स होइन कम्पेयर टु अदर सेक्टर्स इज भेरी हाई
किनभने उनीहरूको अब आउनेको नेक्स्ट 10 जेनेरेसनमा द नम्बर अफ इन्जिनियर्स डक्टर्स साइन्टिस्ट होइन चाइनिज विल प्रड्युस डेटा एनालिटिक्स यताउताहरू जति चाइना विल प्रड्युस प्रोबेबली द होल अफ द वर्ल्ड क्यान नट प्रड्युस होइन सो त्यो पनि हेर्नुपर्छ तिमीले पपुलेसन हुन्छ सो तिमीले आफ्नो म्यान पावरलाई कसरी ट्रेन गरिरहेको छौ फर द फ्युचर सो त्यो हिसाबमा चाहिँ नि इज इन्डिया एट पार अर नट भन्ने क्वेसन आउँछ अल्दो इन्डिया इज अल्सो डुइङ इट्स बेस्ट होइन त्यसलाई नराम्रो भन्न मिल्दैन द काइन्ड अफ डेभलपमेन्ट किनभने चाइना इन्डियाको पनि आई थिङ्क अहिलेको डिफेन्स बजेट जुन छ विच इज अलमोस्ट अराउन्ड 80 billion आई थिङ्क अनि विच अकाउन्ट्स टु अलमोस्ट मेबी 2.3% अफ द जिडिपी अनि अहिले चाहिँ नि इन्डिया इज अल्सो कमिङ विथ लाइक मेड इन इन्डिया प्रडक्ट्स र अहिले रिसेन्टली हेर्ने हो भने इन्डिया हेज ओपन डोर्स फर फरेन कन्ट्रिज टु मेक इन्भेस्टमेन्ट इन देयर मिलिटरी होइन कोलाबोरेसनमा जुनमा चाहिँ नि वी क्यान सी द्याट लट अफ जर्मन कम्पनीज आर इन्ट्रेस्टेड होइन जुनले चाहिँ नि इन्भेस्ट गरेर दे आर प्लानिङ टु प्रड्युस युरेनियम एन्ड अदर गुड्स सो इफ चाइना इज अल्सो इन्भेस्टिङ एट द सेम पेस to modernize the military. India is also doing the same, होइन भने हामी चाहिँ के गर्ने त भन्ने कुरा आउँछ यहाँनिर के गर्ने त होइन वी हेभ टु बिग जायन्ट्स कम्पिटिङ इन दिस डोम र हामी चाहिँ नि स्टिल डिबेटिङ होइन हामीलाई त केही चाहिँदैन भनेर होइन भनेपछि चाहिँदैन भन्ने होइन खालि मिलिट्री नै चाहिँदैन भन्ने पनि डिबेट छ त हाम्रो त्यो त अब वी हेड नि मिलिट्री नै चाहिँदैन भनेर अब तर त्यो डिबेट कहाँबाट किन कसको इन्ट्रेस्टमा आयो अब द्याट्स अ डिफ्रेन्ट स्टोरी होइन र कति स्टडी भएर त्यो डिबेट आयो आई डाउट होइन यो नेपालको प्रसङ्ग आउन अगाडि जस्तो इन्डियाले अथवा चाइनाले झन् म्यासिभ स्केलमा गरिरहेछ जुन तपाईँले अहिले भन्नुभयो होइन यो सबै चाहिँ के त यो सुपर पावर हुनलाई अथवा विश्वशक्ति हुनलाई चाहिँ मिलिट्री पावर अथवा स्ट्राटेजिक पावरमा यो लेभलमा जानै पर्ने भएर गरिरहेको हो कि कुनै खालको एकदम फ्युचर वारलाई को सिनारियो देखेर गरिरहेको हो कि के होला यो खासमा यस्तो छ हामीले आइआरमा पढ्दाखेरि इन्टरनेसनल रिलेसन थ्योरीमा पढ्दाखेरि के भन्छ भने एभ्रिथिङ इज अबाउट स्ट्रगल अफ पावर होइन यो एउटा इन्टरनेसनल सिस्टम छ यो सिस्टममा चाहिँ नि कसैले पनि तिमीलाई हेल्प गर्दैन तिमीले आफूले आफूलाई हेल्प गर्नुपर्छ यहाँनिर होइन र त्यो सिस्टममा एउटा ऱ्याङ्किङ छ त्यो सिस्टममा चाहिँ नि ऱ्याङ्किङ छ र त्यो ऱ्याङ्किङ चाहिँ कसरी हुन्छ भने कोसँग धेरै केपेबिलिटिज छ अब केपेबिलिटिज भनेको के हो होइन केपेबिलिटिज भनेको तिम्रो सैन्य शक्ति तिम्रो इकोनोमिक क्षमता होइन तिम्रो बोर्डर्सहरू को छ कुन कन्ट्रीसँग छ तिम्रो पपुलेसन तिम्रो डिप्लोमेटिक रिलेसन्स र डिप्लोमेटिक मिसन्सहरू कहाँ छ होइन दिज आर अल तिम्रो केपेबिलिटिज सो त्यो केपेबिलिटिजमा इफ यु ऱ्याङ्क हाई त्यो भयो भने चाहिँ नि तिमी त्यो इन्टरनेसनल सिस्टमको ऱ्याङ्कमा तिमी माथि छौ भनेपछि तिमीले आफूलाई सेफ गार्ड गर्न सक्छौ त्यो हिसाबले हो होइन अल दिस भनौँ न दिस रेस एउटा किनभने एभ्रिथिङ इज अबाउट स्ट्रगल अफ पावर रहेछ भनेर बुझ्यो जति लिबरल आइडियोलोजी आए पनि होइन अब यो 1989 पछि नै भनौँ न एकदम लिबरल आइडियोलोजी वाज देयर अब हामी ग्लोबलाइज वर्ल्डमा जाने देयर सुड बी लेस वार यताउता भन्ने बट एट दि एन्ड अफ द डे पहिलाभन्दा बरु बढी वार वी एक्चुली विटनेस्ड अहिलेसम्म पनि वेयर सिइङ द सेम होइन इन द पास्ट फ्यु इयर्स होइन रसिया बाहेक पनि विभ सिन लाइक वार्स ह्यापनिङ अराउन्ड होइन यमेनमै भइराख्यो इजरायल होइन इजरायल इरान भनौँ इजरायलको अहिले गाजाको होइन सो अल अफ दिज थिङ्स आर ह्यापनिङ अराउन्ड भनेपछि के हुँदो रहेछ भने यु हेभ टु बी स्ट्रङ कसरी हुने भनेको आइदर यु हेभ टु बी इकोनोमिकली स्ट्रङ होइन आइदर यु हेभ टु बी मिलिटरली स्ट्रङ अब तिमी मिलिटरली स्ट्रङ हुन सक्दैनौ भने इकोनोमिकली लाइक स्विजरल्यान्ड लक्जमबर्ग फिनल्यान्ड आइल्यान्ड त्यो हुन सक्नु पर्यो हाम्रो बाटो के हो त तपाईँले अघि भन्नुभयो नि हाम्रो हामी त यही दुईवटा छिमेकीसँग छौँ होइन चाइना र इन्डिया छ होइन उनीहरू मिलिट्री एङ्गलबाट पनि उनीहरू एकदमै क्षमता बढाउन खोजेको छ इकोनोमिक हिसाबले त चाइना धेरै नै अगाडि बढिसक्यो इन्डियाले पनि कोसिस गरिरहेछ होइन यो बेलामा हाम्रो मिलिट्रीको सिग्निफिकेन्स चाहिँ के हो जो तपाईँले अघि कोट्याउँदै हुनुहुन्थ्यो होइन हामीले कस्तो खालको स्ट्राटेजी अप्नाइरहेछौँ कस्तो अप्नाउनुपर्छ होइन हाम्रो पोजिसन के छ अहिले यस्तो मिलिट्री डक्ट्राइन अब मैले पनि एकदमै गरी नेपाल मिलिट्री डक्ट्राइन त पढेको छैन तर स्टिल टु सर्टन एक्सटेन्ट वाट एभर आई ह्याड एक्सेस अफ त्यसमा क्लियरली लेखिएको के छ भने इफ नेपाल मिलिट्री थिङ्स नेपाल आर्मी थिङ्स द्याट इट निड्स टु अपग्रेड then it can upgrade to certain extent होइन छ होइन अपग्रेड गर्नुपर्ने अवस्थामा चाहिँ हामीले गर्न पाइन्छ भनेर छ होइन त्यो हो भने हामीले अपग्रेड किन नगर्ने भन्ने एउटा कुरा आउँछ तर नेपालले चाहिँ नि बिकज वी आर पोजिसन इन सच अ वे होइन जुनमा चाहिँ नि हामीले धेरै कुराको कन्सिडरेसन लिनुपर्छ होइन किनभने हामीले भोलि अपग्रेड गर्दा इफ एनी थर्ड पार्टी होइन हाम्रो केसमा बी इट इन्डिया अर चाइना होइन गेट्स अ लिटल बिट भनौँ न अलिकति उनीहरूलाई चाहिँ नि ओफेन्सिभ फिल भयो भने द कन्सिक्वेन्सेस माइट बी डायर
हैन त्यो कुरालाई चाहिँ नि हामीले अलिकति ध्यानमा राखेर गर्नुपर्छ हैन तर त्यसैले त्यसमा चाहिँ नि तर गर्नुपर्छ भन्ने त लाग्छ नत्र त फेरि अर्को एउटा स्कुल अफ थट के पनि छ भने अघि तपाईँले उल्लेख गरे जस्तो हामी चाहिँ एकदम मिलिट्रीमा एकदमै लिमिटेड मात्रै गर्ने तर इकोनोमिक पावर हुन जाने अथवा जनतालाई धनी बनाउने हैन देश विकास गर्ने तर मिलिट्रीलाई चाहिँ लो कीमा राख्ने भन्ने पनि त एउटा तरिका हुन्छ होला त्यसमा अब जस्तो मैले देखेको चाहिँ कसरी गर्ने भन्ने कुरामा के हुन्छ भने अब एज आई सेड हैन हामी हार्ड किल वेपन्स भन्छौँ होइन हार्ड किल र सफ्ट किल भन्छौँ अहिलेको नयाँ टर्मिनोलोजी वी कान गो फर हार्ड किल वेपन्स अथवा चाहिँ आर्म ट्रान्सफरमा हामी जान सक्दैनौँ होइन किनभने त्यो गर्न साथ एक्सपेन्सेस एक्सपर्ट्स र धेरै कुराहरू आउँछ र अर्को चाहिँ नि मोटिभ होइन त्यो हामीसँग त्यति धेरै मोटिभ पनि छैन होइन सो त्यो नभइसकेपछि वी निड टु गो फर सफ्ट किल भनेको चाहिँ अहिले नयाँ आएकोमा जुन टेक्नोलोजिकल डेभलपमेन्ट भइरहेछ त्योबाट बेनिफिट कसरी लिने भन्ने होइन मिलिट्रीमा पनि अफकोर्स होइन किनभने हामी जहिले पनि खुकुरी लिएर अथवा चाहिँ नि द काइन्ड अफ राइफल्स एन्ड वेपन्स द्याट वी हेभ होइन त्योबाट टु सर्टन लेभल डोमेस्टिक इस्युजलाई कन्ट्रोल गर्न सकिन्छ होला तर द काइन्ड अफ डोमेस्टिक थ्रेट वी फेस नै जब मोडर्नाइज भइसक्यो इट्स नो लङ्गर ट्रेडिसनल होइन त्यही नै नन ट्रेडिसनल भइसक्यो भनेपछि त्यसलाई गभर्न र कन्ट्रोल गर्ने सिक्युरिटी एपारेटस किन मोडर्नाइज नहुने होइन त्यो पनि सोच्नु पऱ्यो नि त द नेचर अफ क्राइम द नेचर अफ इन्सिडेन्ट्स द नेचर अफ थिङ्स द्याट आर ह्यापनिङ अराउन्ड चेन्ज्ड होइन त्यसले नै एआई युज गर्न थालिसक्यो होइन बिग डेटाज युज गर्न थालिसक्यो होइन अब सबै कुरा युज गर्न थालिसक्यो ज्यामेज युज गर्न थालिसक्यो होइन अ लट अफ सिस्टम बिङ ह्याक्ड अराउन्ड भने वाइ आर्न्ट आवर सिक्युरिटी एपारेट्स अपग्रेडिङ होइन द्याट्स अ भेरी बिग क्वेसन नि त त्यो भने त त्यसैले त्यो सबै कुरालाई साइड राख्दाखेरि न वाट आर द पोटेन्सियल एरियाज अफ कोलाबोरेसन होइन जहाँ चाहिँ नि हामीले गर्न सक्छौँ भन्ने कुरामा चाहिँ नि एउटा भनेको चाहिँ नि जस्तो बोर्डर सिक्युरिटीको इस्युज हामी कहाँ जहिले पनि आउँछ बिट नर्थ बिट साउथ होइन झन् साउथ त ओपनै छ होइन भनिसकेपछि वी क्यान कम अप विथ एन एक्सलेन्ट बोर्डर सर्भिलियन्स फेसिलिटी होइन जुनमा चाहिँ नि हामी सक्दैनौँ भने हामीले कोलाबोरेट त गर्न सक्यौँ नि त सो दे क्यान हेल्प अस बिल्ड अ कम्युनिकेसन इन्फ्रास्ट्रक्चर जुनमा चाहिँ नि फेरि आउँछ डेटा कसले राख्ने त भन्ने कुरा आउँछ होइन डेटा अफकोर्स नेपालले राख्ने अफकोर्स विथ अ कन्साइनमेन्ट होइन जुनमा चाहिँ नि नेपाली विल ह्याभ द इन्क्रिप्टेड कोड एन्ड वी विल किप द डेटा तर बोर्डर सर्भिलियन्स स्ट्रक्चर त बनाउन सक्यो नि त त्यसमा हामी कोलाबोरेसन गर्न सक्यो होइन किनभने नेपालमा अब अलिकति टेरोरिस्ट इन्सर्जेन्सी छ भन्ने पनि कहिलेकाहीँ कुरा सुनिन्छ युएसको नेसनल डिफेन्स पेपरमा लेखिएको हुन्छ कि नेपाल हेज बिन अ रोड फर अल द मुजाहिदिन्स एन्ड एभ्रिथिङ ट्राभलिङ अराउन्ड भनेर होइन जब त्यो आउँदाखेरि होइन यो हामीलाई इम्पोर्टेन्ट किन होइन स्टिल क्यान वी एक्सपेक्ट त्यहाँनिर पेट्रोल गरेर मात्र भेटिन्छ भन्ने त छैन नि त सो अपग्रेड गर्नु पऱ्यो होइन त्यो एउटा एरिया हो एन्ड सेकेन्ड इज लाइक वी क्यान अल्सो कम अप विथ लाइक जस्तो सेटेलाइट ग्राउन्ड स्टेसन्स भन्ने हुन्छ होइन किनभने चाइनाको जुन सेटेलाइट सिस्टम छ इट्स भेरी पावरफुल होइन उसले कलेक्ट गर्ने इन्फर्मेसन एन्ड डेटा विच इज भेरी पावरफुल होइन त्यसमा वी क्यान कोलाबोरेट होइन किनभने त्यो भनेको अब हाम्रो एन्टायर माउन्टेन रिजनमै जान्छ होइन किनभने सेटेलाइट जाँदा जान्छ सेटेलाइट हेज द राइट टु टेक द इन्फर्मेसन सो हामीलाई चाहिएको इन्फर्मेसनमा वाइ कान्ट वी कोलाबोरेट होइन त्यसमा चाहिँ नि वाइ कान्ट वी ट्रेन आवर मिलिटरी टु बिकम एन इन्टेलिजेन्ट फोर्सेस होइन टु ग्यादर अल दोज इन्टेलिजेन्ट एन्ड किप इट फर इट सेल्फ त्यो एउटा कुरा आउँछ कोलाबोरेसनमा अर्को एरिया अफ कोलाबोरेसन भनेको चाहिँ नि जस्तो अब म्यानुफ्याक्चरिङमा वी क्यान नट गो होइन किनभने हामीसँग त्यो क्यापेसिटी छैन तर इरिस्पेक्टिभ अफ द्याट वी क्यान गो फर जोइन्ट कोलाबोरेसन्सहरू होइन किनभने जस्तो भनौँ न कुनै पनि यहाँबाट एक्सपोर्ट हुने मेबी इन्डियालाई चाहिने कुरा होस् या चाहिँ चाइनालाई चाहिने कुरा होस् या थर्ड कन्ट्रीले चाहिँ बङ्गलादेशलाई चाहिने कुरा होस् होइन त्यहाँबाट हामी कहाँबाट म्यानुफ्याक्चर नहुन सक्ने त होइन नि त हामी कहाँ बन्यो भन्दा हामीले युज गर्नुपर्छ भन्ने होइन नि त तर जुन डिबेट द्याट इज गोइङ अन नेपाल निड्स मोर एफडिआई कहाँ ल्याउने त होइन भन्दाखेरि द्याट इज अल्सो वान सेक्टर जहाँ चाहिँ नि इट्स नट द्याट वी ओपन अप फेसिलिटिज टु बिल्ड न्युक्स एन्ड स्टफ तर जुन स्मल इक्विपमेन्ट्सहरू हुन्छ विच वी क्यान युज होइन सर्भिलियन्सको लागि होस् क्यामराजहरू होस् नाइट भिजन्सहरू होस् दे क्यान बी प्रड्युस्ड हियर एन्ड एक्सपोर्टेड त्यो पनि छ नि त होइन सो दोज काइन्डमा पनि वी क्यान एक्चुली कोलाबोरेट होइन किनभने दोज सुड बी अन्डर सिक्युरिटी रेडारहरू र अब अर्को एउटा देखेको चाहिँ नि मैले भनेको वी क्यान डेभलप नेपाल एज अ अघि पनि मैले डिस्कस गरेको थिएँ इट्स लाइक अ मिलिट्री हब स्टेसन होइन जुन भनेको चाहिँ नि साउथ एसियाको रिजनको अथवा चाहिँ नि लेट्स से कुनै कुनै कन्ट्री विच फिल्स थ्रेटन बाई इट्स नेबर उनीहरूको डेटा सिक्युरिटी हब किनभने नेपाल अलवेज हाम्रो त डिबेटै वी आर न्युट्रल नेसन भनेर छ नि त सबैले हामी न्युट्रल हो हामी न्युट्रल पोलिसी किन नचलाउने भन्नुहुन्छ बट देन न्युट्रालिटी हेज डिफ्रेन्ट डेफिनेसन
त्यो कुरा फेरि हामीले बुझाएको छैन होइन यहाँनिर डिबेटमा हामी स्विजरल्यान्ड हो हामी स्विजरल्यान्ड जस्तै न्युट्रल हुनुपर्छ भन्नुहुन्छ होइन बट देन यु निड टु अन्डरस्ट्यान्ड हाउ स्विजरल्यान्ड वाज एबल टु मेन्टेन इट्स न्युट्रल स्टेट ड्युरिङ वर्ल्ड वार होइन त्यो बेला उसले के जुक्ति चलाएको थियो भनेर जुन चाहिँ नि हामीमा त्यो कपेसिटी नभए होइन तर गर्न नचाहेको होला द्याट्स अ डिफ्रेन्ट थिङ त्यसरी चाहिँ नि इफ वी वान्ट टु युज दिस न्युट्रालिटी कार्ड होइन जुनमा चाहिँ हामी नन अलाइन्ड जोन अफ पिस होइन अल दिज रेटोरिक होइन जहाँ चाहिँ हामी चाहिँ स्मल स्टेट सपोर्ट गर्छौँ भनेर जहाँ पनि भन्छौँ होइन त्यो भने वी क्यान डेभलप नेपाल एज अ हब सेन्टर मिलिट्री डेटा हब सेन्टर होइन ए ओके त्यो भने तपाईँले के जस्तो यो क्लाउडहरू राख्ने त्यो भनेको चाहिँ नि वी निड टु ह्याभ द बेस्ट सिक्योर्ड सिस्टम इन द वर्ल्ड होइन जस्तो स्विजरल्यान्डको छ होइन जस्तो इफ यु लुक आई थिङ्क फिनल्यान्डको पनि छ होइन बिकज आई थिङ्क युरोपमा फिनल्यान्ड इज द कन्ट्री वेयर गुगलको डेटा हब त्यहाँ छ होइन एन्ड त्यसपछि यु हेभ आयरल्यान्डको पनि छ होइन अब अल दिस लक्जमबर्ग अघि मैले भनेको थिएँ दे आर अल डेटा सेन्टर्स एन्ड द्याट्स वाइ देयर इकोनोमी इज अल्सो गुड होइन त्यो कुरा पनि हेर्न सक्नु पऱ्यो होइन त्यो भने वी क्यान गो फर रिजनल डेटा हब रिजनल सिक्योरिटी डेटा हब जुनमा चाहिँ वी क्यान इभन स्टोर इन्डियन डेटा चाइनिज डेटा अमेरिकन डेटा युरोपियन डेटा जसको इन्ट्रेस्ट छ तिमी डेटा हब बनाऊ होइन बट द मोस्ट इम्पोर्टेन्ट थिङ इज यु निड टु इन्भेस्ट इन यर साइबर सिक्योरिटी होइन त्यसमा चाहिँ सिक्योरिटीमा मेक अ ह्युज इन्भेस्टमेन्ट होइन सो द्याट किनभने च्यालेन्ज त भइहाल्छ होइन किनभने वी वन्ट बी विदाउट प्रेसर त्यो गर्दाखेरि होइन तर आई थिङ्क इट इज अल्सो अ वे आउट फेरि हाम्रो त एक हिसाबले हाम्रो सफ्ट पावरको हिसाबले हेर्ने हो भने पनि हाम्रो जुन ह्युमन रिसोर्सहरू छ आइटीको सेक्टरमा त राम्रै गरिरहेको छ अहिले त दे आर बुमिङ भनेपछि गभर्मेन्टले इन्भेस्ट गरेर वी क्यान गो फर न्युट्रल स्टेट्स बोलाए पनि हुन्छ होइन इफ इन्डिया एन्ड चाइना इज अ मेजर कन्सर्न भने वी क्यान इभन गो फर थर्ड पार्टी स्टेट्स होइन वी क्यान गो फर न्युट्रल स्टेट्स त्यही भएर मैले भनेको थिएँ नेपालले प्यारलल डिप्लोमेसी त गर्नु पऱ्यो होइन मिलिट्री डिप्लोमेसी बट तर त्यो बाहेक पनि आउट अफ द बक्स डिप्लोमेसी पनि गर्न जान्नु पऱ्यो त्यसमा वी सुड गो टु न्युट्रल स्टेट्स अथवा चाहिँ नि अन्डर युएन रेगुलेसन्स त्यसको आधारमा चाहिँ युएनमा लबी गरेर हुन्छ कि होइन विदिन दिज न्युट्रल स्टेट्स लबी गरेर हुन्छ कि इफ वी आर एबल टु इस्टाब्लिस आवर मिलिट्री हब डेटा सेन्टर हियर एन्ड आई थिङ्क त्यो भयो भने इभन आवर मिलिट्री हेज द चान्स टु अपग्रेड होइन टु बिकम मोर ट्याक्टिकल टु बी मोर कम्पिटिटिभ होइन त्यो अनि त्यो भइसकेपछि चाहिँ नि अबको वारफेयरमा इलेक्ट्रोनिक वारफेयर होस् या चाहिँ नि इन्फर्मेसनाइज्ड वारफेयर होस् या चाहिँ नि अहिले चाहिँ नि उनीहरूले इन्टेलिजेन्टाइज्ड वारफेयर भनेर भन्छन् होइन अनि यो सबैमा चाहिँ नि वी सुड अल्सो बी एबल टु फिट समवेयर भनेपछि तपाईँको एउटा त हबको कुरा भइहाल्यो होइन तपाईँको डेटा हबको कुरा तर मिलिट्रीकै कुरा गर्दाखेरि चाहिँ हाम्रो मिलिट्रीलाई तपाईँले मोडर्नाइज गर्ने अथवा अपग्रेड गर्ने भन्ने कुरामा चाहिँ वेपनको एङ्गलबाट पनि पर्सनल वेपन अथवा अरू वेपनहरूको हिसाबले पनि भने हो र टेक्नोलोजिकल्ली पनि भनेको हजुर तर यसमा एउटा समस्या छ नि त जहिले हामीले अब नम्बरको हिसाबले त हाम्रो आर्मीको नम्बर पनि निकै नै छ नि त कम त मान्न सकिँदैन नि त त्यसमा अब इक्विपमेन्टहरू पुगेन भन्ने कुरा होला तपाईँको होइन तर हामीले अलिकति यो खालको अपग्रेडहरू गऱ्यौँ र डिफेन्समा हामीले अलिकति मात्रै सोच्न थाल्यौँ भने त हामीलाई फेरि जियोपोलिटिक्स खलबलिन्छ नि त नेपालमा त ब्लकेडहरू हुन्छ होइन त्यो त डेफिनेटली अनि यो चिजलाई नेपालले कसरी म्यानेज गर्न सक्छ खास गरी इन्डियाबाट जुन खालको रियाक्सन्सहरू आउँछ जस्तो चाइनाबाटै पहिले एक दुईचोटि हात हतियार ल्याउँदाखेरि त ब्लकेड नै भएको थियो होइन अनि इभन वेस्टबाट ल्याउँदाखेरि पनि अमेरिकाबाट ल्याउँदाखेरि पनि कम्प्लेनहरू भएको थियो नि त त्यो अवस्थामा नेपालले यो चिजहरूलाई यो जियोपोलिटिकल प्रेसरलाई कसरी म्यानेज गर्न सक्छ होइन एउटा कुरा चाहिँ के हो भने अब प्रेसर ब्यालेन्स नहुने भने त हुँदै हुँदैन होइन त्यसमा द थिङ इज हाउ टु डिल विथ इट भन्ने कुरा आउँछ अब यसमा पनि हाम्रो नेपालको कन्टेक्समा हु इज डिलिङ भन्ने कुरा आउँछ होइन र डिल गरेर मान्छेको पर्सनल अफ इन्ट्रेस्टको हो र त्यो बाहेक पनि पर्सनल इन्ट्रेस्ट के हो भन्ने कुराले खास यहाँ त धेरै प्रब्लम आउँछ होइन सो त्यो सबै डिसिजनले खास गर्ने हो र इफ यु आर एबल टु प्रुभ होइन कि हामीले कुनै पनि अपग्रेड गर्छौँ या कुनै पनि टेक्नोलोजी ल्याउँछौँ भने चाहिँ द्याट इज नट ओफेन्सिभ इन नेचर होइन किनभने इन्टरनेसनली त वी हेभ द राइट टु प्रोक्योर होइन त्यो त कुनै पनि द्याट्स वाइ वी आर एन इन्डिपेन्डेन्ट नेसन होइन हो त्यसमा चाहिँ नि थर्ड कन्ट्रीको इन्ट्रेस्टलाई मान्नुपर्छ होइन तर त्यो भन्दैमा त इट्स नट द्याट वी कान्ट अपग्रेड तर हामीले ल्याइरहेको कुरा कति ओफेन्सिभ इन नेचर छ भन्ने कुरा पनि वी सुड बी एबल टु एक्सप्लेन इट टु देम होइन र त्यो आई थिङ्क टु सर्टन एक्सटेन्ट इभन द इन्डियन गभर्मेन्ट रियलाइजेस होइन किनभने तपाईँले लास्ट 2019 to 2023 को डेटा सिट हेर्ने हो भने विदिन साउथ एसिया विच कन्ट्री इम्पोर्ट्स हाइएस्ट नम्बर अफ वेपन्स फ्रम चाइना इज पाकिस्तान
होइन टोटल इम्पोर्टमा पाकिस्तान इम्पोर्ट अलमोस्ट अराउन्ड 72 to 73% होइन त्यसपछि बङ्गलादेश आउँछ त्यसपछि आई थिङ्क श्रीलङ्का नेपाल मालदिभ्स होइन विच इज त्यो नम्बर त इट्स भेरी रेयर होइन भनेपछि थ्रेट कहाँ छ त होइन वी हेभन्ट स्टिल फर सो लङ होइन र अहिले पनि हामीले कुनै ल्याउँछौँ भने यति बुझिदिनु पऱ्यो कि द्याट विल नट बी फर एनी ओफेन्सिभ नेचर अर एक्सन होइन तर हाम्रै डोमेस्टिक उसको लागि पनि त वी निड इट होइन किनभने मैले अघि पनि भने होइन द माइन्ड सेट द नेचर अफ क्राइम हेज बिन अपग्रेडेड होइन त्यो सबै नन ट्रेडिसनल भइसक्यो त्यो भएको खण्डमा वाइ कान्ट वी गेट होइन अब हामीले एकदम त्यो भन्दैमा हाई एन्ड ट्याङ्क्स ल्याउने भने होइन नि त हाई एन्ड ट्याङ्क इज HQ मिसाइल्स एकदम स्पेस रकेट लन्चर ल्याउने त भनेकै होइन नि त वी डोन्ट निड द्याट होइन तर एउटा बेसिक मिनिमम ल्याउनको लागि त आई थिङ्क इट्स इम्पोर्टेन्ट र मिलिट्री छ भने मिलिट्री निड्स टु बी अपग्रेडेड होइन अपग्रेडेड इन द सेन्स लाइक ट्रेनिङ हुनु पऱ्यो होइन हाउ टु युज वाट टु युज र एटलिस्ट नो हाउ नलेज हुनु त पऱ्यो नि त वाट्स ह्यापनिङ अराउन्ड द वर्ल्ड बिकज वी गो फर पिस किपिङ अनि पिस किपिङमा जाँदाखेरि त वी डोन्ट ह्याभ इन्डिया ब्यारियर नि त त्यतिखेर त यु विल बी एन्काउन्टर विथ अ लट अफ अनएक्सपेक्टेड इन्सिडेन्ट्स होइन त्यतिखेर के गर्ने त त्यतिखेर यु कान्ट एक्ट डम होइन त्यतिखेर चाहिँ नि इफ वी आर एबल टु प्रुभ द काइन्ड अफ भनौँ न एक्सपर्टिज द्याट वी ह्याभ त्यो भयो भने पिस किपिङमा पनि त वी क्यान बी इन फ्रन्ट त्यो कुरा पनि छ नि त सो अपग्रेड गर्ने भनेको चाहिँ नि इट्स टु अन्डरस्ट्यान्ड कि हामी ओफेन्सिभ नेचरको लागि अपग्रेड गरेर होइन इट्स फर डिटरेन्स तर यो कुरामा चाहिँ हाम्रो खास गरी पोलिटिकल लिडरसिप र मिलिट्री लिडरसिप भनौँ न अथवा त्यो कम्युनिटी यो मा चाहिँ एउटा अलाइनमेन्ट बुझाइमा अलाइनमेन्ट नभएको पनि हो कि होइन एकरूपता छैन नि त एकदमै हाम्रो यो खालको कुराहरूमा नेसनल सेक्युरिटीको इस्युजमा त एउटै खालको धार छैन नि त हाम्रोमा त्यसले असर गरे हो कि त्यो पनि हुन् त्यो त अब हाइली छ हामी कहाँ होइन त्यसमा अब वी क्यान नट डिनाई होइन वी हेभ अब हाम्रो रक्षा मन्त्रालय कति एक्टिभ छ होइन कति जब कि अरू कन्ट्रीको डिफेन्स मिनिस्ट्री हेर्ने भने द्याट्स द स्ट्रङ्गेस्ट मिनिस्ट्री होइन त्यहाँबाट धेरै कुराहरू ऊ हुन्छ होइन तर नेपालको कन्टेक्स्टमा अब आई डोन्ट नो होइन मेबी आई डोन्ट नो अब नो बडी वान्ट्स टु गो देयर भन्ने पनि सुनिन्छ कहिलेकाहीँ होइन नो बडी वान्ट्स टु टेक द्याट पोस्ट भन्ने पनि सुनिन्छ होइन होइन अब किनभने यु डोन्ट ह्याभ द राइट टु टेक इन्डिपेन्डेन्ट डिसिसन कि होइन त्यहाँनिर चाहिँ नि यु क्यान नट भन्ने कुरा पनि छ होइन त्यो एउटा छ अब अर्को हाम्रो राष्ट्रिय सुरक्षा परिषद छ होइन अब त्यो भनेको चाहिँ नि इट्स जस्ट कोही आयो भने चाहिँ नि ल वी हेभ दिस छ है यहाँनिर जागिरको लागि भन्ने पनि कुराहरू उठ्छ होइन सो हाउ एक्टिभ आर दिज इन्स्टिट्युसन भन्ने कुराहरू पनि आउँछ होइन र त्यसमा कोहेरेन्स छ कि छैन भन्ने अब मिलिट्रीको एउटा आफ्नै आइडेन्टिटी छ यहाँनिर गभर्मेन्टको अर्कै छ किनभने आवर मिलिट्री केम फ्रम रोयल नेपाल मिलिट्री होइन अब फर्स्ट इट इभल्भ ओभर टाइम अहिलेको लागि सो यसमा कमान्ड एन्ड कन्ट्रोलको इस्युज आउँछ होइन अब हाम्रो गभर्मेन्टको एउटा आफ्नै तरिका छ जुनमा चाहिँ नि देयर इज नो कमान्ड देयर इज नो कन्ट्रोल देयर इज नो डिसिप्लिन देयर इज नथिङ होइन जुनमा चाहिँ नि वाट एभर इज इन माई इन्ट्रेस्ट सुड बी लाइक द्याट भन्ने कुरा छ होइन र आई थिङ्क जुन चाहिँ नि जनताप्रति चाहिँ नि द रेस्पोन्सिबिलिटी छ जुन मिलिट्रीको रेस्पोन्सिबिलिटीको लेभल र अब पोलिटिसियन्सको मिलिट्रीको पोलिटिसियनको चाहिँ नि रेस्पोन्सिबिलिटी हेर्ने हो भने चाहिँ नि आई थिङ्क त्यहाँ पनि फरक पर्छ हाउ अकाउन्टेबल आर यु ओभरअलमा त नेसनल सेक्युरिटी इस्युजहरूमा हाम्रो खास गरी राष्ट्रिय सुरक्षाको जति मुद्दाहरू जे आउँछ इस्युजहरू होइन त्यसमा चाहिँ यो सिभिल मिलिट्रीको कोअपरेसन हुनु पऱ्यो नि त दुइटैको होइन एउटै अन्डरस्ट्यान्डिङ एउटै हुनु पऱ्यो बुझाइमा एकरूपता हुनु पऱ्यो त्यसमा समस्या हो जस्तो त्यसमा किनभने नेसनल अघि पनि मैले भने चाइनामा किन यति युनाइटेड छ भनेको भने सबैको नेसनल सेक्युरिटी इन्ट्रेस्ट एउटै हुन्छ होइन गभर्मेन्टको होस् मिलिट्रीको होस् होइन या कसैको होस् या एउटा नर्मल मान्छेको पनि होस् होइन उहाँलाई पनि गएर एउटा नर्मल चाइनिजलाई गएर पनि तिम्रो नेसनल सेक्युरिटी के हो हाउ डु यु डिफाइन यो नेसनल सेक्युरिटी इन्ट्रेस्ट भन्यो भने अहिले जे मैले बोर्डर एरियाज लाइन भने उसले यो सबै सिक्योर गर्नुपर्छ भन्छ होला होइन अब नेपालको कन्टेक्स्टमा त्यो छैन राष्ट्रिय सुरक्षा नीति होइन नेपालको पनि इट्स एउटा एकदम जेनरल युनिभर्सल प्र्याक्टिस भनेकै अब सोभरेनिटी एन्ड पिपल्स राइट हो भनौँ न होइन मान्छेलाई सुरक्षा कसरी गर्ने र मेरो चाहिँ नि जति छ होइन नेपालको सोभरेनिटी टेरिटोरियल डिफाइन गर्ने हो तर अब हाम्रो त पहिला सुरु टेरिटोरियल डिमार्केसनमै सो मेनी इस्युज छ होइन वी हेभन बिन एबल टु रिजल्भ अ लट अफ बोर्डर इस्युज विथ इन्डिया होइन यसमै पहिला इस्यु आउँछ नि त त्यो क्लियरली डिफाइन्ड हुने हो भने त अफकोर्स हामीले पनि भन्नु पऱ्यो नि त ल दिस इज क्लियरली डिफाइन्ड लाइन्स होइन यो लाइन्समा म भोलि बोर्डर बनाऊ नबनाऊ द्याट्स अ डिफ्रेन्ट थिङ होइन मैले ओपन बनाउनको लागि त थ्रेट नहुने भने त मैले पनि ओपन राख्छु होइन तर
जब त्यति धेरै हामीका पनि अब जहिले पनि नेपाललाई बिचमा राखेर हुन्छ नि एकचोटि चाहिँ नि देयर वाज दिस कन्फरेन्स त्यहाँनिर चाहिँ नि के भनेको थियो भने इट इज बिकज अफ नेपाल सिक्युरिटी ल्याप्स होइन देयर हेज बिन अ लट अफ मुभमेन्ट स्पेसली अहिले ट्रान्सनेसनल क्राइम जति भइरहेछ होइन त्यो चाहिँ नि बिकज अफ नेपालको सिक्युरिटी ल्याप्स इन द बोर्डर इट्स नट इन्डियाज भनेर पनि आएको थियो होइन अनि त्यतिखेर चाहिँ नि अब लट अफ डिबेट वाज दिस वे वाइ इज इन नेपाल अलाउड टु ह्याभ वाल्स अराउन्ड द बोर्डर होइन किनभने एकचोटि त चाइनाले प्रपोज पनि गरेको थियो भनेर सुनेको थिएँ मैले बट आई डोन्ट नो होइन नेपाल इन्डियाको जुन ओपन बोर्डरमा कुनै खालको एउटा होइन अब तारबार लाउनु अथवा तारबार वाट एभर होइन बोर्डरमा बनाइन्छु क्लोज इट भन्ने पनि उठाएको थियो होइन भनेपछि त्यो त खास गर्न त पाइन्छ लिगली भन्यो भने इफ आई वान्ट टु सिक्योर माई बोर्डर आई वान्ट तर स्टिल हामीले चाहिँ अब हिस्टोरिकल रिलेसनसिप छ प्लस देयर आर लट अफ पोलिटिकल इस्युजहरू छ त्यो सबैलाई अलिकति किन त्यसलाई फ्लेयर गर्ने होइन भनेर राखेर हो होइन अदरवाइज डिफाइन गर्ने हो भने त नेपालको नेसनल सिक्युरिटी इज अल्सो द सेम होइन जति टेरिटोरियल छ जति डिफाइन भएको छ त्यसलाई सिक्योर गर्ने प्लस नेपालीको सिक्युरिटी हो अघि तपाईँले उल्लेख गरेको मिलिट्री डिप्लोमेसीको पार्टमा आउँदाखेरि नेपालको मिलिट्री डिप्लोमेसी चाहिँ कस्तो छ खास गरी चाइनासँगको कुरा गर्दाखेरि चाहिँ हाम्रो चीनसँगको मिलिट्री टु मिलिट्री रिलेसनसिप पनि धेरै जस्तो इन्डियासँग या अमेरिकासँग जुन खालको पुरानो या ब्रिटिससँग एकदमै पुरानो होइन त्यो खालको जुन रिलेसनसिप हो नि चाइनासँग त कम्पेरेटिभली नयाँ हो नि त नेपालको नेपाली सेना र चीनको पिएलएको होइन त्यो के छ र मिलिट्री डिप्लोमेसी हामीले ह्यान्डल कसरी गरिरहेको छ यस्तो छ मिलिट्री डिप्लोमेसीको कुरा गर्दा एउटा चाहिँ के छ भने चाइनाको आफ्नै एउटा नेचर अफ क्लोज मिलिट्री छ होइन जुनमा चाहिँ नि दे वुड अल्सो नट वान्ट फरेन मिलिट्री सर्भिसेस टु गेट इन्टु होइन जुन हिसाबको एउटा क्लोज ओपन कन्डक्ट हुन्छ त्यो चाहिँ नि आई डोन्ट थिङ्क सो है त्यति त्यो लेभल अफ डिस्कसन हुँदैन जस्तो अब अहिले भएको अनुसार मिलिट्री डिप्लोमेसीमा हाम्रो यहाँबाट अफिसेसहरू दिएको फर ट्रेनिङ्स होइन तर त्यो ट्रेनिङ्समा चाहिँ नि एज फार एज आई नो त्यति ओपन ट्रेनिङ्सहरू भन्नाले पनि त्यति इन्टिग्रेसन हुँदैन होइन देयर इज अ सेपरेट होइन आउँछ सबै ठाउँबाट आउँछ बट देन यु डोन्ट गेट टु कम्युनिकेट विथ द चाइनिज काउन्टर पार्ट होइन तिमी फरेनर्स राखेर चाहिँ नि युआर गिभन ट्रेनिङ होइन अन सर्टन टपिक्स त्यो छ स्टिल यु फिल अ लिटल बिट डिट्याच्ड त्यो कुरा आउँछ अब अर्को भनेको अब अहिले हामीले जोइन्ट ट्रेनिङ्समा गर्ने भनेको एउटा सगरमाथा ट्रेनिङ हो होइन विच इज फर काउन्टर इन्सर्जेन्सी प्लस डिजास्टर उसको लागि हो होइन मोस्टली अहिले गरिरहेको जोइन्ट एक्सर्साइज तर त्यो बाहेक अब त्यो त सानो जति हामी जुन स्केलमा इन्डियासँग या अमेरिका त्यो छैन त्यो स्केलमा छैन तर मैले चाहिँ त्यही भने त्यो स्केलमा गर्नु पऱ्यो त्यो स्केलमा गर्ने भनेको चाहिँ नि अब यो काउन्टर इन्टेलिजेन्स ट्रेनिङहरू त छँदैछ तर अपार्ट फ्रम द्याट इभन अन दिज लाइक एआई होइन हाउ एआई क्यान बी युज इन मिलिट्री इन सिक्योरिटी इस्युज होइन साइबर होइन अथवा चाहिँ नि क्लाउड कम्प्युटिङहरूमा होइन त्यो ट्रेनिङ्सहरू पनि गर्न सक्नु पऱ्यो नि त बिकज इफ देयर मिलिट्री इज डुइङ अल दिस थिङ्स दे क्यान एटलिस्ट कम एन्ड ट्रेन अन दिस स्टफ हामीलाई हामीले यो चिजमा चाहिँ धेरै कुरा सिक्न या लिन सक्छौँ यो ट्रेनिङमा जान सक्नु पऱ्यो नि त इफ उनीहरूले पनि यही गरेर सिभिल मिलिट्री इन्फ्युजनबाट इफ दे आर बिल्डिङ अप दिज वेपन्स एन्ड उनीहरूको सिक्युरिटी राम्रो बनाइरहेछ भने हामीले ट्रेनिङ त लिन सक्यौँ नि त सो वी क्यान डेभलप ट्रेनिङ अन दिस फ्रन्ट होइन जुनमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ त्यति पहल भएको छ जस्तो लाग्दैन नाउ अनदर पार्ट अफ डिप्लोमेसी इज जुन आर्मामेन्ट्स अथवा नेगोसिएसन्सहरूमा हुन्छ त्यसमा पनि अब एज वी डिस्कस्ड अर्लियर सर्टन रिस्ट्रिक्सन्स छ त्यो कारणले गर्दा पनि वी डोन्ट गो फर आर्मामेन्ट्स डिल द रिसेन्ट वाज इन 2023 होइन जुनमा चाहिँ नि पिस किपिङको एउटा डिल भएको थियो चाइनिज ऊबाट लिने भनेर होइन सो त्यो बाहेक चाहिँ नि अब अरू हाई एन्ड हामीले त्यो गरेको पनि छैन किनभने एउटा कुरा के पनि बुझ्नुपर्छ भने हामीले आफ्नो तरिकाबाट सोच्छौँ तर चाइनिज अल्सो विलिङ टु हुन्छ नि ह्याभ एन एक्सटेन्सिभ मिलिट्री डिप्लोमेसी विथ अस भन्ने कुरा पनि आउँछ किनभने उसले भोलि हामी त्योसँग गर्दाखेरि उसको इन्डियासँगको रिलेसनसिपमा क्वेसन आउँछ र चाइनाले चाहिँ नि उसको इन्डियासँगको रिलेसनसिपलाई स्टेकमा राख्छ त हामीसँग मिलिट्री डिप्लोमेसी गर्न भन्ने कुरा आउँछ आई डाउट होइन किनभने जहिले पनि बिग पावर विल अलवेज थिङ्क अबाउट देयर इन्ट्रेस्ट एट द एन्ड अफ द डे अहिलेको युक्रेन वार इज अ भेरी बिग लेसन फर अस होइन अब एट द एन्ड वी से डोनाल्ड ट्रम्पले के भन्नुभयो उहाँले के भन्नुभयो एट द एन्ड अफ द डे द कोर्ट इज इन जेलेन्स्कीज बल भन्नुभयो जबकि दे वर सपोज टु रिजल्भ एन इस्यु होइन तर त्यहाँबाट अब जेलेन्स्की निड टु कम अप विथ सर्टन एभ्रिथिङ इज इन हिज ह्यान्ड भनेर भन्नुभयो सो जहिले पनि बिग पावर्सकोमा हेर्दाखेरि के हुन्छ भने देयर इन्ट्रेस्ट म्याटर्स जहाँ उनीहरूको इन्ट्रेस्ट कोइन्साइड गर्छ त्यहाँनिर स्मल पावर्स दे डोन्ट म्याटर किनभने हामीले त्यो धेरै कुरामा देखेको छौँ होइन लिपुलेकी इस्युज फर इक्जाम्पल होइन त्यो इस्युजहरूमा छ होइन वाइ वुड चाइना स्पिक फर अस कति कुरामा किनभने अब लुक एट द ट्रेड रिलेसनसिप होइन हाउ मच बेनिफिट चाइना हेज बाई ट्रेडिङ विथ इन्डिया
त्यो कुराहरू छ ग्लोबल स्केलमा सबै कुरामा हेर्नु पऱ्यो चाइनाको जति टेक्निकल इन्भेस्टमेन्ट इन्डियामा कन्ज्युम हुन्छ डु वी हेभ द क्यापेसिटी टु अब्जर्भ द्याट नो चाइनाको जति प्रोडक्सन होइन इन्डियामा कन्ज्युम हुन्छ वी डोन्ट ह्याभ द क्यापेसिटी टु कन्ज्युम द्याट त्यो भइसकेपछि उसलाई फाइदा कहाँ छ त्यो कुरा पनि हेर्नुपर्छ हामीले होइन इन्डिया चाइना धेरै क्लोज भयो उनीहरूको धेरै पार्टनरसिप अगाडि बढ्यो भने पनि हामीलाई कहिलेकाहीँ हाम्रो लागि त खतरा हाम्रो लागि द बेस्ट थिङ इज दे अलवेज स्टे इन लिमिटेड कम्पिटिसन होइन एउटा थ्योरी पनि छ जुन थ्योरीले चाहिँ त्यही भन्छ कि फर स्मल एन्ड विक पावर्स होइन जहिले पनि बिग पावर्स चाहिँ नि एकदम इन्टेन्स कम्पिटिसनमा पनि हुनु भएन किनभने त्यो भयो भने वी विल बी फोर्स टु चुज साइड्स त्यसमा हामीलाई अलिकति गाह्रो हुन्छ होइन किनभने अलिक धेरै इन्टेन्स भइसकेपछि पावर एक्जर्ट गर्न खोज्छ बिग पावर्सहरूले होइन किनभने आफ्नो थ्रेटलाई जताबाट पनि नोमिनलाइज गर्न खोज्छ त्यो बेला हामीलाई गाह्रो हुन्छ होइन र अब अर्को टु फ्रेन्डली रिलेसनसिप हुँदाखेरि पनि हामीलाई गाह्रो पर्छ किनभने त्यो भयो भने दे क्यान कम टु अ कन्क्लुजन होइन जुनमा चाहिँ नि एकअर्काको हित हेर्छन् जुनमा हाम्रो इन्ट्रेस्ट काहीँ पनि पर्दैन त्यसैले फर अस इज द्याट दे हेभ अ लिटल बिट अफ स्ट्रेनियस रिलेसनसिप के हुन्छ त्यो रिजनल सिनारियो हेर्दा चाहिँ इन्डिया चाइना कसरी जान्छ होला त अब यसमा त अब अहिले अलिकति इन्ट्रेस्टिङ पार्ट हेर्ने हो भने चाहिँ नि जस्तो वी हेभ पाकिस्तानी जेनरल होइन आसिम मुनिर गोइङ टु युएस होइन उहाँ चाहिँ नि 1 महिनामा 2 चोटि जानुभयो होइन त्यसपछि अ लट अफ थिङ्स ह्यापन्ड होइन अनि भनौँ न so this can change a lot of scenario होइन जस्तो we can see India र US को अहिलेको tussle होइन अब they are not being able to come to a certain decision किनभने अब India cannot ward off its relationship with Russia होइन अब रसियाले पनि सपोर्ट गर्यो अब amazingly China also supported India by saying a statement कि India has the sovereign rights to decide who it can choose to have trade with भनेर होइन अब यसमा चाहिँ नि इज द 3 गोइङ टु फर्म एन अलायन्स भन्ने कुरा छ किनभने अब चाइना र रसिया त देव अलवेज बिन वर्किङ टुगेदर होइन अनि अब यसमा चाहिँ नि अब रिजनल सिनारियोमा अब आई थिङ्क पाकिस्तान विल प्ले अ ट्रम्प कार्ड यहाँनिर वान्स अगेन होइन देव अलवेज बिन प्लेइङ एट दि एन्ड अफ द डे आई थिङ्क त्यहाँनिर अ लिटल बिट अफ चेन्जेस क्यान बी एन्टिसिपेटेड होइन अब त्यो बाहेक श्रीलङ्का इज स्टिल मेलो श्रीलङ्कामा खासै त्यस्तो हामीले केही देख्दैनौँ अहिलेको उसमा बिकज दे आर स्टिल कमिङ अप विथ दिज एफर्ट्स अफ डेभलपमेन्ट होइन अब अर्को भनेको अफगानिस्तान हो न अफगानिस्तानमा पनि अब आफ्टर युएस ब्याक्ड आउट वी क्यान सी तालिबान गभर्मेन्टलाई रेकग्नाइज गर्ने वाज चाइना होइन अब त्यसपछि त्यहाँ पनि अब अलिकति इन्डिया र चाइनाको दे हेभ देयर ओन आर्ग्युमेन्ट कि हु इज गोइङ टु फिल अप द्याट भ्याक्युम होइन अब यसमा पाकिस्तानको आफ्नो एउटा इन्ट्रेस्ट पनि छ होइन तर स्टिल वी क्यान सी अलिकति अब चाइना इज ट्राइङ टु बिल्ड अप द्याट फेन्स किनभने अफगानिस्तानसँगको चाइनाको आफ्नै एउटा हिस्ट्री एन्ड इन्ट्रेस्ट छ होइन बिकज अफ द इटिआइएम होइन अनि त्यो कारणले गर्दाखेरि हो अब अरू भनेको अब अलिकति बङ्गलादेशको अपराइजिङ हो बङ्गलादेशको अपराइजिङ डिड से अ लट होइन लट अफ चेन्जेस इन एभ्रिथिङ अब तर अब अहिले हेर्दाखेरि अब अलिकति दे आर अल्सो ट्राइङ टु फेन्ड रिलेसनसिप विथ इन्डिया होइन तर स्टिल नाउ द ब्रदरली रिलेसनसिप बिट्विन पाकिस्तान एन्ड बङ्गलादेश इज फ्लेरिङ अप अलिकति होइन यसमा अलिकति डिफेन्स कोअपरेसनको पनि इस्युजहरू आएको थियो र यसमा चाहिँ नि अब अलिकति आई डोन्ट नो इफ दे साइन्ड अर नट तर स्टिल इट वाज सेड कि द्याट बङ्गलादेश एन्ड पाकिस्तान वुड साइन्ड एउटा डिफेन्स डिल भन्ने थियो जुनमा चाहिँ नि अन्डर एनी केस होइन एनी केस अफ लाइक थर्ड कन्ट्री लाइक इन्टरफियरेन्स पाकिस्तान वुड कम एन्ड सपोर्ट भन्ने कुराहरू पनि होइन अलिकति आएको थियो त्यो ब्रदरहुड रिलेसनसिप अलिकति फ्लेयर अप धेरै खालको भूराजनीतिक खालको उथल भइरहेछ है अ लट अफ चेन्जेस ह्यापनिङ होइन यो अवस्थामा हाम्रोमा चाहिँ हाम्रो देशमा चाहिँ यो खालको स्ट्राटेजिक कम्युनिटी नै तपाईँ कस्तो देख्नुहुन्छ स्ट्राटेजिक कम्युनिटी भन्नाले अब तपाईँको यो मैले मिलिट्री मात्रैको भने होइन कि नेसनल सेक्युरिटी मात्रै नभइकन स्ट्राटेजिक थिङ्किङ गर्ने जुन अब परराष्ट्रमा होला वैदेशिक मामला हेर्ने होला जर्नलिस्टहरू नै हुनसक्ला थिङ्करहरू होला होइन त्यो स्ट्राटेजिक कम्युनिटी तपाईँ कस्तो देखिन्छ र स्ट्राटेजिक थिङ्किङ हामी कहाँनिर छौँ कस्तो छ मलाई चाहिँ हजुरको के लाग्छ इट्स माई पर्सनल ओपिनियन द बिगेस्ट प्रब्लम इज नेपालमा चाहिँ नि रिसर्च होइन किनभने फरेन पोलिसी मेकिङ फरेन पोलिसी परराष्ट्र मन्त्रालयबाट चाहिँ नि कुनै पनि कन्ट्रीमा भिजिट गर्न जाने हो भने इट इज भेरी इम्पोर्टेन्ट कि एजेन्डा होइन र त्यो एजेन्डा पनि हाम्रो त कस्तो बानी छ भने हामी बनाउँछौँ आफै होइन तर त्यो हामी कसरी बनाउँछौँ भने मलाई नेपाललाई के चाहिन्छ होइन ल भनेर बनाउँछौँ होइन तर उसको एजेन्डा दि अदर कन्ट्रिज एजेन्डा के हो यो किनभने एभ्री कन्ट्री हेज देयर ओन एजेन्डा सिक्युरिटीमा होस् इकोनोमीमा होस् क्लाइमेटमा होस् होइन डेभलपमेन्ट सेक्टरमा होस् दे हेभ देयर ओन एजेन्डा त्यो पोलिसी पेपर हामी कति पढ्छौँ किनभने इफ वी ओन्ली डु द्याट त्यो भने हामीले राम्रो प्रपोजल राख्न सक्छौँ अगाडि एन्ड दि अदर साइड क्यान नट अल्सो डिनाई इफ यु हेभ अ थरली रेड
होइन डकुमेन्ट एउटा आर्टिकुलेट गराएको छ भने तर हामी कहाँ त खालि एउटा भर्बल हिसाबमा अनि त्यसमाथि पनि पर्सनल लेभलको डिप्लोमेसी गर्न जान्छौँ इट्स अ फ्याक्ट नोन फ्याक्ट होइन त्यो भएको कारणले गर्दा चाइनासँगको पनि जति हामी फन्डिङ्स लिएर आउँछौँ त्यसमध्ये हामीले राख्ने भनेको ल एउटा लिस्ट बनाइदेऊ नि त होइन अब यो दिइहाल्ला नि त्यसमा अब एउटा हचुवाको भरमा 5वटा त कस्तो नहोला र भन्ने हिसाबमा जान्छौँ तर त्यो होइन होइन एउटा मिनिङफुल डिप्लोमेसी इज ल्याकिङ एन्ड मिनिङफुल डिप्लोमेसी किन ल्याक गरिरहेछन् भने आई थिङ्क एउटा इज बिकज हामी कहाँ मान्छे नभएको होइन वी डु हेभ रिसोर्सेस ह्युमन रिसोर्सेस नभएको होइन तर आई थिङ्क ह्युमन रिसोर्स त छ आई थिङ्क परराष्ट्र मन्त्रालयमै जो हुनुहुन्छ आई थिङ्क दे हेभ द कपेसिटी अथवा चाहिँ नि इभन आउटसाइडर्स फ्रेटर्निटीमा चाहिँ नि हु आइडेन्टिफाई देमसेल्फ एज एक्सपर्ट होइन छ भन्छु म चाहिँ होइन त्यो भने द ओन्ली प्रब्लम इज गभर्मेन्ट क्यान नट क्यास इन होइन जसरी इन्डियामा पुल इन गर्छ होइन जसरी चाइनामा पनि पुल इन गर्छ वेयर गभर्मेन्ट हेभ देयर ओन थिङ्क ट्याङ्क्स होइन जुनमा चाहिँ नि डिप्लोमेसी पढेकोहरू होइन दे आर वर्किङ देयर एन्ड दे आर द वान द फ्युचर लिडर्स होइन तर हामी कहाँ त्यो कहिले पनि क्यास इन हुँदैन होइन हामी कहाँ चाहिँ नि रिसर्च लिएर गए चाहिँ म परराष्ट्र मन्त्रालय भोलि अब काहीँ भिजिटमा जाँदै हुनुहुन्छ ल दिज आर द थिङ्स द्याट यु सुड टक भनेर अब आई डोन्ट थिङ्क दिस प्रोसेस देयर इज दिस प्रोसेस है यो फलो हुन्छ जस्तो र एउटा प्रोटोकल पनि हुँदैन यहाँनिर कि म आज यहाँ भेट्छु त्यहाँ भेट्छु आज यहाँनिरको भेटमा चाहिँ नि यो एजेन्डा छ भन्ने हुँदैन होइन इनफ्याक्ट इट्स पर्सनल एजेन्डा या चाहिँ अब आई डोन्ट नो वाट एभर एजेन्डा इज देयर होइन सो द्याट्स एउटा प्रब्लम अर्को प्रब्लम मैले देखेको भनेको यहाँ चाहिँ नि द फियर एउटा जुन छ लिडरसिपमा होइन टु ब्रिङ इन न्यू फेसेस टु ब्रिङ इन न्यू जेनेरेसन किनभने आई थिङ्क इट्स टाइम टु चेन्ज इट इज होइन किनभने मैले नै सानोदेखि जुन लिडरसिप देखेको म यहाँ आएर यत्रो भइसक्यो आइएम सिइङ द सेम फेसेस होइन त्यो भनेको चाहिँ किनभने इन्टरनेसनल कन्टेक्स्ट चेन्ज भइसक्यो इन्टरनेसनल लिडर्स चेन्ज भइसक्यो होइन एभ्रिथिङ हेज चेन्ज भने यहाँ पनि चेन्ज त हुन पऱ्यो हुन्छ So you need to bring in new faces because new faces can give you new ideas and because they have energy to do that. जुन हाम्रो अहिलेमा छैन होइन सो दोज आर द थिङ्स द्याट्स ल्याकिङ र अर्को भनेको रिसोर्सेस नभएन है किनभने मैले अस्ति नै कुरा गर्दाखेरि चाहिँ नि नेपालमा रिसर्चको लागि पैसा छैन त फन्डिङ हुँदैन त भन्दाखेरि एक्चुली नेपाल गभर्मेन्टले दे डु सेपरेट एलोकेट रियली ह्युज अमाउन्ट अफ फन्डिङ फर रिसर्च द ओन्ली थिङ इज कहाँ युज हुन्छ वी डोन्ट नो त्यही हो अकाउन्टेबिलिटीको अगेन क्वेसन आउँछ त्यो रिसर्च फन्डिङ इज इट बिङ एक्चुली फर द रिसर्च भन्ने कुरा आउँछ होइन अदरवाइज आई थिङ्क बेस्ड अन रिसर्च वी क्यान डु अ लट अफ थिङ्स होइन तर द ओन्ली प्रब्लम इज वी डोन्ट लुक इन टु दिज थिङ्स दिज रिसर्च होइन त्यसले गर्दा चाहिँ नि द काइन्ड अफ प्रपोजल आवर लिडरसिप टेक टु दि अदर साइड त्यसको वेट नै हुँदैन ल एकदम रमाइलो कुराकानी भयो अरू केही तपाईँलाई लागेको थियो कि अथवा यो खालको चिज चाहिँ म आज कुरा गर्नु छ भने त्यस्तो केही छ भने भन्दा पनि हुन्छ होइन त्यस्तो त खास थिएन वी कभर्ड अलमोस्ट एभ्रिथिङ द्याट वाज इम्पोर्टेन्ट अहिलेको लागि थ्याङ्क यू तपाईँ थ्याङ्क यू सो मच